नमस्कार। पब्लिक नामाको यो लाइभ छलफल कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म युग पाठक काठमाडौँबाट र मैले आज बोल्ने विषय छ एन्ड अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रको अन्त्य। लोकतन्त्र अन्त्य हुन्छ कि हुँदैन भन्ने सवाल मनमा लिएर हेऱ्यो भने हामीलाई सामान्यतया मनमा आउने जवाफ के हो भने लोकतन्त्रको अन्त्य हुँदैन। लोकतन्त्र भनेको यस्तो व्यवस्था हो जसको आजसम्म कुनै विकल्प देखिएको छैन र त्यो अन्त्य हुन सक्ने कुरा पनि होइन। मान्छेको समाजलाई व्यवस्थित गर्ने र मान्छेको समाजलाई चलाउने यो नै सर्वोत्कृष्ट व्यवस्था हो भनेर भन्ने गरिएको छ र त्यसै अनुसार सबैले बुझ्ने गरिएको पनि छ। तर एउटा आश्चर्यजनक कुरा केही समय अगाडि भयो, करिब करिब 6-7 महिना अगाडि लिस्बनमा भएको एउटा सम्मेलनमा अमेरिकाका राजनीतिशास्त्री सन रोजनबर्गले एन्ड अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रको अन्त्य भन्ने एउटा थेसिस प्रस्तुत गरे। उनले प्रस्तुत गरेको थेसिसमा खास गरिकन लोकतन्त्रको अन्त्य लोकतन्त्र भित्रैबाट हुन्छ, अर्थात् लोकतन्त्रले आफैले आफैलाई निलिरहेको छ भन्ने कुरा थियो। र त्यो कुरा भन्नका लागि उनी खास गरिकन पोलिटिकल साइकोलोजीको प्रोफेसर भएको हुनाले गर्दा उनले चाहिँ खास गरिकन मान्छे, जनता, सिटिजन, नागरिक भित्र चाहिँ लोकतन्त्रलाई पचाउन सक्ने र लोकतन्त्र अनुसारको व्यवहार गरेर एउटा ऱ्यासनल, एउटा विवेकशील नागरिकको रूपमा लोकतन्त्रलाई अगाडि बढाउन सक्ने क्षमता कमजोर बन्दै गएको उनको दाबी थियो। र उनले लोकतन्त्रको अन्त्य हुने एक प्रकारको भविष्यवाणी गरिरहँदाखेरि त्यो कार्यक्रममा मात्रै सन्नाटा छाएको होइन, संसारभरि नै यसले एक प्रकारको बहस निम्त्याएको छ। त्यसो त एन्ड अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रको अन्त्य भन्ने विषयमा अरू पनि किताब लेखिएका छन् र यो विषय छलफलको विषय भइसकेको निकै समय भयो। तर यो अहिलेको परिस्थितिमा चाहिँ लोकतन्त्रको अन्त्यको कुरा खास गरिकन अमेरिकामा ट्रम्प, भारतमा मोदी, टर्कीमा एर्डोगन, अनि बेलायतमा चाहिँ के अरे युरोपियन युनियनबाट बाहिर निस्किने ब्रेक्जिट र सँगसँगै जोन्सनको उदय, अनि त्यस पछाडि नेपाल जस्तो देशमा केपी ओलीलाई पनि भन्न सकिन्छ। यस्तो प्रकारका पपुलिस्ट लिडरहरू जसले चाहिँ आजको समयका जटिल सवालहरूको सजिलो र एकदमै काम नलाग्ने सतही जवाफ दिन्छन् र त्यो सतही जवाफका आधारमा मान्छेहरूलाई आफूतिर आकर्षित गर्छन्। किनभने आजको समाजमा मान्छे चिन्तित छ, निराश छ र विभिन्न प्रकारको सङ्कटहरूले घेरिएको छ, उसलाई जवाफ चाहिएको छ। तर जवाफ सजिलो छैन। तर पपुलिस्टहरूले सजिलो जवाफ दिन्छन् र सजिलो जवाफ दिएर भोट आर्जन गर्छन् र शक्तिमा पुग्छन्। सन रोजनबर्ग जस्ता प्रोफेसरहरूको भनाइ के हो भने ट्रम्प जस्ता र यतातिर आउँदाखेरि मोदी, ओली पनि भन्न सकिन्छ, यस्ता पपुलिस्ट लिडरहरू राजनीतिमा हावी हुने र लोकतन्त्रभित्रै निर्वाचित भएर आउने दृश्यले के देखायो भन्दा लोकतन्त्रले यस्ता नेताहरू, यस्ता स्टेटम्यानहरू निर्माण गर्ने क्षमता राख्यो अब जसले लोकतन्त्रलाई नै खाइदिन्छन् भन्ने चाहिँ उनको भनाइ थियो। अब यहाँनिर हामीले सम्झिनुपर्ने एउटा कुरा के छ भने 30 वर्ष अगाडि फ्रान्सिस फुकुयामाले एन्ड अफ हिस्ट्री थेसिस लिएर आएका थिए। त्यहाँ एन्ड अफ हिस्ट्री भनेर इतिहासको अन्त्य भनियो भने इतिहास एज सच इतिहास भन्न खोजेको होइन। उनले भन्न खोजेको कुरा के हो भने त्यति बेला 1989मा सोभियत सङ्घ विघटन भइसकेपछि शीत युद्धको अन्त्य भयो र शीत युद्धको अन्त्य भइसकेपछि अमेरिका र सोभियत सङ्घ दुईटाको बिचको शीत युद्धमा सोभियत सङ्घ ढलिसकेपछि अमेरिका एकमात्र निर्विकल्प शक्ति, संसारको एकमात्र शक्तिको रूपमा अमेरिकाको उदय भयो र त्यही परिदृश्यलाई, त्यही घटनाक्रमलाई लिएर फ्रान्सिस फुकुयामाले के भने सोभियत सङ्घ जुन विचारधारा कम्युनिस्ट अर्थात् मार्क्सिस्ट विचारधाराको आधारमा सोभियत सङ्घको निर्माण भएको थियो त्यसको अन्त्य भयो भनेर उनले एन्ड अफ हिस्ट्री अर्थात्
त्यसलाई खास गरिकन कम्युनिजमको अन्त्य, मार्क्सवादको अन्त्य भन्ने अर्थमा प्रयोग गरेको देखिन्थ्यो। र उनले त्यसरी 30 वर्ष अगाडि कम्युनिजमको अन्त्य भन्नु र 30 वर्ष पछाडि आएर अहिले लोकतन्त्रकै अन्त्यको बहस हुनु, यो दुईटै बहस चाहिँ खास गरी अमेरिकाबाट सुरु भएको छ। र यो दुईटै बहसले चाहिँ एउटा कुरा हामीलाई फर्केर हेर्न उत्प्रेरित गर्छ। त्यो कुरा के हो भने आखिरमा मार्क्सवाद भन्नुहोस् या कम्युनिजम भन्नुहोस् अथवा डेमोक्रेसी भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, यो दुईटै विचारधारा कहिले, कहाँ र कसरी निर्माण भयो र यो दुईटा विचारधाराको विकास कसरी भयो र अहिले कहाँ आइपुग्यो, यो अहिलेको महत्त्वपूर्ण सवाल हो। यो सवालमा हामीले ध्यान दिएर विचार गरेर हेर्नुपर्ने छ। त्यसरी हेर्दा के देख्छु म भन्दा 19औं शताब्दीमा खास गरिकन औद्योगिक क्रान्ति पछाडि कार्ल मार्क्सले देखेको युरोप र रुसोहरूले देखेको युरोपको व्यथा एउटै छ। त्यो व्यथा के हो भने भयङ्कर ठुलो विस्फोटक रूपमा चाहिँ पुँजीवादको एक प्रकारको नयाँ रूपको रूपमा चाहिँ तपाईँको इन्डस्ट्रियल रिभोल्युसन अर्थात् औद्योगिक क्रान्ति हुन्छ र त्यो औद्योगिक क्रान्तिले एउटा यस्तो समूहको निर्माण गर्छ, खास गरिकन चाहिँ तपाईँको मजदुरहरूको एउटा यस्तो समूहको निर्माण गर्छ जो चाहिँ मिसिन बराबरको हैसियतमा छन्, जसलाई खास मान्छेको मूल्य दिइएको छैन। त्यति बेलाको सिनारियो के हो भने मान्छेहरू मिसिनमा च्यापिएर मरिरहेका छन्। कैयौँ कपडा बुन्ने उद्योगहरूमा बच्चाहरूलाई त्यो कपडाको तानमा चुडिएको धागो चाहिँ बनाउनको लागि मेसिनको भित्रपट्टि घुसाइन्थ्यो। त्यति बेला मेसिनहरू ठुल्ठुलो आकारका हुन्थे, अहिले जस्तो सोफिस्टिकेटेड मेसिन आइसकेको थिएन। त्यहाँ भित्र छिरेर काम गर्ने बच्चाहरू कैयौँको हात काटिन्थ्यो, कैयौँ मारिन्थे, तर ती बच्चाहरूको लागि कुनै क्षतिपूर्तिको व्यवस्था हुन्थेन। ती बच्चाहरूको परिवारलाई कुनै सुरक्षा थिएन र त्यसरी काम गर्ने मजदुरहरूलाई कुनै सुरक्षा थिएन। यस्तो अमानवीय ढङ्गको औद्योगिक क्रान्तिले मान्छेको दिमागमा एक प्रकारको प्रश्न जन्माइदियो, के यो व्यवस्था टिक्छ त, यो व्यवस्था यसरी नै जान्छ त भन्ने प्रश्न उब्जाइदियो। त्यो प्रश्नको जवाब खोज्ने क्रममा युरोपका त्यति बेलाका विद्वानहरू, दार्शनिकहरू यसको खोजीमा लाग्छन् र लोकतन्त्रका दार्शनिकहरू माथिबाट तपाईँ हब्स हुँदै जोन लक हुँदै रुसो हुँदै आउँदाखेरि लोकतन्त्रका चाहिँ हिमायतीहरूले मानवाधिकार, मान्छेको मिनिमम अधिकारको कुरो, त्यसपछि गएर मान्छेको ज्यालाको अधिकारको कुरो, त्यसपछि गएर उसको आधारभूत रूपमा उसको बस्ने खाने कन्डिसनको कुरो, यो सब कुरोको ग्यारेन्टी हुनुपर्छ, नत्र भने यो व्यवस्था टिक्दैन भन्ने निष्कर्षमा उनीहरू पुग्छन्। र एउटा नागरिकलाई नागरिकको हैसियतमा, मजदुरको फ्याक्ट्रीको मजदुरको हैसियतमा होइन, नागरिकको हैसियतमा स्थापित गर्नुपर्छ। त्यही अनुसारको मानवाधिकार, ज्याला लगायतको व्यवस्थापन गरिनुपर्छ भन्ने एउटा कुरा आउँछ। अनि अर्कोतिरबाट चाहिँ कार्ल मार्क्स र एङ्गेल्स, फ्रेडरिक एङ्गेल्सले चाहिँ कुन विचार प्रस्तुत गर्छन् भने यो जसरी अहिलेको व्यवस्था बनेको छ, यो व्यवस्था बन्नुको पछाडि कारण छ। यसमा चाहिँ कुनै भगवानको अथवा कुनै अदृश्य शक्तिको हात छैन। मान्छेको समाज मान्छेले नै निर्माण गरेको हो र मान्छेको समाज कसरी चल्छ भन्ने कुरा पनि मान्छेले नै निर्धारण गरेको हो। त्यसकारण यसलाई कसरी बदल्ने भन्ने कुरा पनि मान्छेले नै पहल गर्नुपर्छ भनेर मार्क्स र एङ्गेल्सले एउटा नयाँ विचारधारा निर्माण गर्छन्। त्यो विचारधारा खास गरिकन पुँजीवाद अर्थात् पुँजीको शासन, लोकतन्त्र भनेर सामान्यतया जसलाई भनिन्थ्यो त्यति बेला, डेमोक्रेसी, त्यो शासन चाहिँ पुँजीको शासन हो र त्यो शासनमा चाहिँ मजदुरहरू सर्वहारा हुन बाध्य हुन्छन्। मजदुरहरूको आफ्नो भन्ने केही पनि हुँदैन। मजदुरहरूको श्रमको शोषण गरिन्छ र त्यसबाट पुँजी निर्माण गरिन्छ, त्यसबाट नाफा कमाउँछन् र नाफा कमाउने चाहिँ व्यक्तिहरूको हातमा सम्पूर्ण राज्य सत्ता हुन्छ र उनीहरूकै हातमा मिन्स अफ प्रोडक्सन अर्थात् उत्पादनका साधन हुन्छन्। त्यसकारण उनीहरू चाहिँ त्यसको सर्वेसर्वा हुन्छन्। जो खासमा उत्पादन गर्ने हो, जसको श्रमले कुनै पनि प्रकृतिमा भएको वस्तुमाथि मूल्य आरोपण गर्छ, त्यो श्रमको चाहिँ महत्त्व हुँदैन। त्यसकारण पुँजी भनेको के हो भनेर चिन्नु पर्यो भनेर मार्क्सले पुँजी भन्ने किताबै लेखे
र मार्क्सवादको एउटा नयाँ अवधारणा त्यहाँबाट आउँछ, जुन अवधारणाले चाहिँ खास गरिकन पुँजीवादको एन्टिथेसिसको रूपमा, पुँजीवादले एउटा विकास गरेर एउटा रूप लिइसकेपछि त्यसको एन्टिथेसिसको रूपमा चाहिँ त्यही भित्रबाट मजदुरहरूले सङ्गठन गरेर एउटा नयाँ शक्ति निर्माण गर्छन् र मजदुरहरूले एन्टिथेसिसको रूपमा पुँजीवादलाई समाजवादमा रूपान्तरण गर्न सक्छन् भन्ने थेसिस चाहिँ मार्क्सको आउँछ। यो दुईटै थेसिसको ऐतिहासिक कारणहरू केलायो भने, चाहे लोकतन्त्रको होस् चाहे मार्क्सवादको, दुईटै थेसिसको ऐतिहासिक कारणहरू केलाउने हो भने 19औं शताब्दीमा भर्खर विस्फोटक रूपमा आइरहेको चाहिँ औद्योगिक क्रान्तिले निर्माण गरेको अमानवीय अवस्था जुन थियो, मान्छेहरूलाई दास, नयाँ प्रकारको दासमा परिणत गर्ने अमानवीय अवस्था जुन थियो, त्यो अवस्थालाई हेरेर मार्क्स र एङ्गेल्सको पनि सिद्धान्त बनेको छ। त्यही अवस्थालाई हेरेर यो पुँजीवाद चाहिँ पुँजीवादै ठिक छ, तर यो पुँजीवाद को चाहिँ स्टेट सिस्टममा, राज्य प्रणालीमा गएर राज्यले कसरी हेर्ने त भन्ने कुरा चाहिँ विचार गरिनुपर्छ। राज्यलाई त्यसरी नै व्यवस्थित गरिनुपर्छ र मान्छेलाई नागरिकको रूपमा आधारभूत अधिकार सुरक्षित गरिनुपर्छ। त्यसो भयो भने त व्यवस्था टिक्छ भनेर पुँजीवाद मान्नेहरूले चाहिँ त्यो सिद्धान्त लिएर आएका छन्। यसरी हेर्दाखेरि एक थरी पुँजीवादको पक्षधर भए, एक थरी पुँजीवादको विरोधी भए। दुवै थरीले चाहिँ 19औं शताब्दीको त्यो खास ऐतिहासिक परिस्थितिमा आफ्नो सिद्धान्त बनाएका छन्। त्यसपछि यी सिद्धान्तहरू संसारभरि फैलिने क्रम सुरु हुन्छ। 20औं शताब्दीलाई हामीले हेर्ने हो भने यी दुईटा सिद्धान्तले चाहिँ भयङ्कर ठुलो अन्तर्राष्ट्रिय शक्ति निर्माण गरेको र ठुल्ठुला साम्राज्यहरू निर्माण गरेको हामी देख्छौँ। पुँजीवादको त्यही औद्योगिकरणको बलमा र वैज्ञानिक आविष्कार सँगसँगै जोडेर लिएर आएर पुँजीवादको त्यही बलले चाहिँ बेलायती, फ्रान्सेली, पोर्चुगिज लगायत ठुल्ठुला साम्राज्यहरू निर्माण गर्न र टिकाउन मद्दत गरेको छ भने अर्कोतिर 20औं शताब्दीमा आएर सोभियत सङ्घ जस्तो अर्को प्रकारको समाजवादी साम्राज्यवाद पनि भन्छन् त्यसलाई, अर्को प्रकारको साम्राज्य त्यसले निर्माण गर्न सफल भएको छ। खास गरिकन दोस्रो विश्वयुद्ध पछाडि 1945मा टुङ्गिएको दोस्रो विश्वयुद्ध पछाडि संसारको अर्डर परिवर्तन हुन्छ। ठुल्ठुला साम्राज्यहरू धराशायी हुन्छन् अनि संसारमा राज्यहरू नयाँ प्रकारले इभल्भ हुन्छन्, राज्यहरू नयाँ प्रकारले आउँछन्। जस्तो कि यही क्षेत्रमा कुरा गर्ने हो भने पनि यहाँ ब्रिटिसहरूको साम्राज्य थियो, त्यो साम्राज्य ढलिसकेपछि दोस्रो विश्वयुद्ध पछाडि 1947मा भारत स्वतन्त्र हुन्छ। त्यस्तै गरेर वरिपरिका अरू मुलुकहरू स्वतन्त्र हुन्छन् अनि अफ्रिकामा पनि त्यसै गरी स्वतन्त्रताको लहर चल्छ। संसारभरि यो स्वतन्त्रताको लहर चल्छ। त्यस पछाडि एकातिर सोभियत सङ्घ र एकातिर अमेरिका, किनभने दोस्रो विश्वयुद्धमा युरोप ध्वस्त भएको थियो र युरोपको औद्योगिक आधार क्षेत्रहरू ध्वस्त भएको थियो, उसको उत्पादन क्षमता खतम भएको थियो। त्यसकारण अमेरिकाले चाहिँ मार्शल प्लान लिएर आएर युरोपलाई, त्यो आर्थिक रूपमा धराशायी भएको, सम्पूर्ण रूपमा धराशायी भएको युरोपलाई पुनर्निर्माण गर्न सघाउँछ। किनभने अमेरिकाको चाहिँ जापानमा एटम बम हानिसकेपछि अमेरिकाले चाहिँ आफूलाई सुपर पावरको रूपमा, एउटा नयाँ शक्तिको रूपमा स्थापित गर्छ र अमेरिकाको घरभित्र युद्ध प्रवेश नगरिसकेको हुनाले गर्दाखेरि अमेरिकाको औद्योगिक आधारहरू चाहिँ इन्ट्याक्ट हुन्छ, जस्ताको तस्तै हुन्छ। त्यसकारण अमेरिकाले अब नयाँ शक्ति आफ्नो हातमा लिन्छ र एकातिर सोभियत सङ्घ छँदैछ। सोभियत सङ्घ पनि त्यो दोस्रो विश्वयुद्धको एउटा विजेता मध्येको थियो। त्यसकारण यी दुईटा विजेताहरू, सोभियत सङ्घ र अमेरिका, यी दुईटा विजेताहरूको हातमा अब संसार कता जाने भन्ने कुरा निर्धारण गर्ने शक्ति उनीहरूको हातमा आएको देखिन्छ। र त्यही दुईटा शक्तिहरूको स्रोतबाट दुईटा सिद्धान्त, दुईटा युरोपमा 19औं शताब्दीमा निर्माण भएको दुईटा सिद्धान्त संसारभरि फैलिन्छ। एउटा कम्युनिजमको मार्क्सवाद आधारित सिद्धान्त, अर्को लोकतन्त्र आधारित सिद्धान्त। एउटाले दाबी गर्छ पुँजीवादको विरोधी हुँ, अर्कोले दाबी गर्छ पुँजीवादको पक्षधर हुँ। यो दुईटा शक्तिले आफ्नो चाहिँ फैलावट संसारभरि लिएर जान्छ। यो 20औं शताब्दीलाई ध्यानले हेर्नुभयो भने के कुरा देख्नुहुन्छ भने कुनै पनि यो त्योभन्दा अगाडिको विश्व दृष्टिकोणको रूपमा रहेका धार्मिक विचारधाराहरू, चाहे त्यो हिन्दू विचारधारा होस् या मुस्लिम होस् या
क्रिस्चियन विचारधारा होस्, जुनसुकै विचारधारा होस्, बुद्धिस्ट विचारधारा होस्, राज्य सत्तामा वैचारिक रूपमा कब्जा जमाएका विचारधाराहरू अब क्रमशः कमजोर हुन्छन् र त्यो सबै विचारधाराका मान्छेहरू बिचमा एउटा सेक्युलर रिलिजनको रूपमा या त मार्क्सवाद या त लोकतन्त्रको सिद्धान्त प्रवेश गर्छ। त्यो दुईटा सिद्धान्तले संसारभरि दोस्रो विश्वयुद्ध पछाडि उब्जिएका नयाँ मुलुकहरू, संसारभरि जति नयाँ देशहरू जन्मिए ती देशहरूमा यी दुईटा सिद्धान्तले राज्यको पनि एउटा संरचनाको रूपमा, समाजको पनि एउटा समाज चलाउने विचारधाराको रूपमा, कानुनी लगायत सबै प्रकारको संवैधानिक कानुनी संरचनाको रूपमा त्यो वैचारिक रूपमा प्रवेश गर्छ। अब त्यसको लोकल त्यसको चाहिँ ऊ कस्तो भयो त, लोकल्ली त्यो कसरी अनुभव गरियो, कसरी व्यवस्थापन गरियो भन्ने कुरा आफ्ना आफ्ना छन् अनुभवहरू। जस्तै भारतको आफ्नै अनुभव छ, नेपालको आफ्नै अनुभव छ, अफ्रिकाका मुलुकहरूको आफ्नै आफ्नै अनुभव छन्। त्यो लोकल अनुभवहरू आफ्ना आफ्ना छन्, लोकल एक्सपेरिमेन्टहरू पनि आफ्ना आफ्ना छन्। तर वैचारिक रूपमा यो चिज दुईटा यो विचारधारा 19औं शताब्दीमा युरोपमा जन्मेको विचारधारा एकैचोटि संसारभरि पुगेको छ। र त्यसरी पुगिसकेपछि एउटा कुरा ध्यान दिएर हेर्नुपर्ने कुरा म देख्छु, त्यो के हो त भन्दाखेरि एउटा पुँजीवादको विरुद्धमा, एउटा पुँजीवादको पक्षमा यो दुईटा विचारधारा एकअर्काको विरुद्धमा शीत युद्ध लडेको विचारधारा, एकले अर्कालाई सिद्ध्याउनको लागि सम्पूर्ण शक्ति लगाएको यो दुईटा विचारधाराका सत्ताहरू छन् संसारमा 20औं शताब्दीमा। ती दुईटा सत्ताहरूको लडाईँ चल्दा चल्दै नै संसारभरि यी दुईटा विचारधारा फैलाइएको छ। तर कन्सिक्वेन्स हेरौँ, परिणाम हेरौँ, भयो के त? परिणाम हेर्दाखेरि चाहिँ के देखियो भने यो अमेरिकाले नेतृत्व गरेको लोकतन्त्रको नामको, डेमोक्रेसीको नामको अमेरिकाले नेतृत्व गरेको पुँजीवाद, जसले चाहिँ खुलेर पुँजीवादको पक्षधर हुँ भन्छ, त्यसले संसारभरि नै तपाईको चाहिँ जति बेला 1945 पछाडि 1950s तिर, 50s भन्दा अलि अगाडि नै तपाईको चाहिँ मार्शल प्लान लिएर आएको छ ह्यारी ट्रुम्यान एटम बम हान्ने राष्ट्रपति उनै हुन्। ह्यारी ट्रुम्यान अमेरिकाका राष्ट्रपतिले जसरी मार्शल प्लान युरोपलाई उठाउनको लागि लिएर आएका छन्, त्यसै गरी .4 प्रोग्राम भन्ने अर्को लिएर आएको छ। त्यो .4 प्रोग्राम चाहिँ सोभियत सङ्घको प्रभाव संसारका भर्खर बनेका मुलुकहरू र अरू गरिब मुलुकहरूमा नपरोस् भनेर आफ्नो प्रभाव विस्तार गर्नको लागि एउटा सफ्ट प्रोग्राम लिएर आएको छ। हेर्दाखेरि त्यो मिलिटरी लिएर आउँदैन, त्यो लिएर के आउँछ भन्दा प्रविधि र पैसा लिएर आउने भन्छ र आर्थिक सहायताको एउटा नयाँ सत्ता निर्माण हुन्छ। त्यस पछाडि यसलाई चाहिँ वैदेशिक सहायता पनि भन्ने गरिन्छ, फरेन एड। यो फरेन एड रेजिम नयाँ सत्ताको रूपमा निर्माण हुन्छ। त्यो नयाँ सत्तालाई व्यवस्थित गर्नको लागि विश्व ब्याङ्क अनि IMF जस्ता चाहिँ साहुहरू, अन्तर्राष्ट्रिय साहुहरू निर्माण गरिन्छ र यिनीहरूको मार्फतबाट हाम्रा जस्ता मुलुकहरूमा एउटा चाहिँ विकासको अवधारणा, डेभलपमेन्ट भनेर यहाँको वस्तुस्थिति के छ, यहाँको समाज कस्तो छ भन्ने कुरासँग मतलब भएन। उनीहरूलाई आफ्नो विचारधारा यहाँ छिराउनु पर्यो। त्यसकारण उनीहरूले यहाँको ब्युरोक्रेसी कसरी चल्ने, यहाँको कानुन कसरी बनाउने भन्ने कुरामा चाहिँ ठुला विश्व ब्याङ्क, IMF जस्ता अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनहरू मार्फत अर्थात् एड रेजिम मार्फत उनीहरू प्रवेश गर्छन् र उनीहरू चाहिँ सम्पूर्ण प्रकारका मुद्दामा प्रवेश गर्छन्। अर्थतन्त्र कसरी चलाउने, कानुन व्यवस्था कसरी चलाउने, लोकतन्त्रका अवधारणाहरू कसरी चलाउने, अनि मानव अधिकार भन्ने अवधारणालाई कसरी चलाउने, अनि विभिन्न किसिमका अरू अधिकारहरू कसरी चलाउने, यो सबै किसिमले उनीहरू पैसा र ऋण, यो दुईटा, एउटा अनुदान र ऋणको नाममा पैसा र विचार, यो दुईटा लिएर प्रवेश गर्छन् र संसारभरि नै यिनीहरूले एक छत्र राज गर्न सफल हुन्छन्। त्यही बेलामा सोभियत सङ्घले पनि कोसिस नगरेको होइन। सोभियत सङ्घले पनि पूर्वी युरोपका धेरै देशहरू र अन्यत्र पनि आफ्नो प्रभाव विस्तार गरेको हो र मार्क्सवादकै अवधारणा अन्तर्गत चीनमा पनि 1949मा चाहिँ माओले क्रान्ति सम्पन्न गरे र त्यस पछाडि चीनमा एउटा नयाँ प्रकारको चाहिँ कम्युनिस्ट स्टेट भनेर आफूलाई परिभाषित गर्दै एउटा नयाँ प्रकारको स्टेट बनाउन सुरु हुन्छ। कन्सिक्वेन्स हेर्नुहोस्, चीनमा पनि सोभियत सङ्घमा पनि यो दुईटै ठाउँ जसले आफूलाई मार्क्सिस्ट दाबी गर्छन्। अघि हामीले अमेरिकाको कुरा गरिहाल्यौँ, जसले लोकतन्त्रको नाममा संसारभरि कर्पोरेट क्यापिटलिजम इस्टाब्लिस गर्यो। यस्तो कर्पोरेट क्यापिटलिजम जसले चाहिँ राज्य सत्ताहरूको
कन्ट्रोल, राज्यको कन्ट्रोल जहाँ राजा महाराजा हुन्थे त्यो जसरी तिनीहरूले कन्ट्रोल गर्थे त्यो ठाउँमा कर्पोरेटहरूले चाहेको, कर्पोरेट पुँजीवादले चाहेको पपेटहरूलाई विभिन्न राजनीतिक दलका नाममा त्यहाँ पुर्याउने र कर्पोरेट पुँजीवादको इच्छा अनुसार उनीहरूको माल बेच्ने, उपभोक्ता बनाउने उद्देश्यले संसारभरि पुँजीवादको स्थापना र विस्तार गर्ने। यसमा तपाईँको संसारका सबै त्योभन्दा अगाडिका धार्मिक विचारधारा भएका सम्पूर्ण विचारधारा मान्ने मन्दिर गइरहलान्, मस्जिद गइरहलान्, चर्च गइरहलान्, तर जीवन चाहिँ पुँजीवादले चलाउने भयो, राज्य चाहिँ पुँजीवादले चलाउने भयो, यस्तो बनाइदिए। अनि यतातिरबाट सोभियत सङ्घको र चिनको अनुभवलाई आजसम्म आएर हेर्दाखेरि कस्तो देखियो भने सोभियत सङ्घ पनि एउटा जाइन्ट स्टेट क्यापिटलिजममा पुग्यो। अन्तिममा आइपुग्दाखेरि यस्तो ठुलो स्टेट क्यापिटलिजम जहाँ चाहिँ केही कम्युनिस्ट पार्टीका माथिल्लो तहमा रहेका नेताहरूको हातमा सम्पत्ति केन्द्रीकरण हुनु पुग्यो। नयाँ प्रकारको कर्पोरेट क्यापिटलिजम, तर स्टेटको कन्ट्रोल, पार्टी कन्ट्रोल, स्टेट कन्ट्रोल। अनि यता अहिले चीन पनि त्यही ठाउँमा आइपुग्यो। अहिले चीनमा चाहिँ 300 जति पार्टीका, कम्युनिस्ट पार्टीका टप लेभलका लिडरहरूको हातमा बिलियन्स एन्ड बिलियन्स डलरको प्रपर्टी छ र उनीहरू चाहिँ समाजवाद भनेर अहिले पनि भनिरहेछन्, मार्क्सवाद भनेर अहिले पनि भनिरहेछन्। तर अन्ततः त्यहाँ पनि के भयो भने एउटा नयाँ प्रकारको स्टेट क्यापिटलिजम बन्यो जो अर्को प्रकारको कर्पोरेट क्यापिटलिजमको भर्सन हुन पुग्यो। यो दुईटै 19औं शताब्दीमा निर्माण भएका विचारहरू, एउटाले पुँजीवादको विरोध गर्यो, अर्कोले पुँजीवादको पक्ष लियो। तर यो दुईटै विचारबाट अन्ततः यो दुईटै विचारले क्याप्टेन क्यापिटल भन्छु मैले यसलाई, क्याप्टेन क्यापिटलको सेवा गर्यो। एउटा क्याप्टेन क्यापिटल छ, बिग जाइन्ट क्यापिटल, पुँजी, त्यो पुँजीको अन्ततः सेवा गर्न पुग्यो यो दुईटै दर्शनले। किन यस्तो भयो? यसका कारणहरू हुन सक्छन्। कारणहरू हामीले केलाउँदै जानुपर्नेछ, पहिल्याउँदै जानुपर्नेछ, तर दृश्यले त्यो देखायो। 19औं शताब्दीमा एउटा अमानवीय औद्योगिक क्रान्तिले निर्माण गरेको अमानवीय समाज व्यवस्थालाई सुधार्नको लागि निर्माण भएका विचारहरू के हामीहरू जस्ता देशमा जस्ताको तस्तै लागू हुन सम्भव थिए? अथवा यी ठुल्ठुला 20औं शताब्दीमा निर्माण भएका दुईटा युरोपियन विचारधाराले निर्माण गरेका ठुल्ठुला साम्राज्यहरू हुँदैन थियो भने ती विचार जस्ताको तस्तै यो दुनियाँमा आउँथ्यो कि आउँदैन थियो? यो पनि अर्को प्रश्न छ। किनभने मान्छेको समाज चाहिँ भौतिक परिस्थितिहरूको निर्माण त हो, तर मान्छेले कसरी निर्माण गर्छ त्यो समाजलाई, कसरी चलाएर अगाडि लैजान्छ, त्यही अनुसार समाजहरू बन्ने, राज्यहरू बन्ने र त्यही अनुसार संसारको व्यवस्था बन्ने देखिन्छ। अब 20औं शताब्दीकै कुरा गर्दाखेरि एकजना विट्जेनस्टाइन, लुडविग विट्जेनस्टाइन भन्ने फिलोसोफर छन्। उनले चाहिँ के भने आजको संसारमा जहाँ ट्रुथको, सत्यको सबभन्दा ठुलो खोजी भइरहेछ, त्यहाँ खासमा सत्य चाहिँ म्याथमेटिक्समा मात्रै हुन्छ, गणितमा मात्रै हुन्छ। गणितभन्दा बाहिर सत्य छैन। त्यसकारण जब एउटा दार्शनिकसँग सत्यको सामना गर्ने अथवा सत्यको पहिचान गर्ने क्षमता हुँदैन भने ऊ चुप लाग्नुपर्छ भनेर उनले ट्र्याक्टाटस फिलोसफिकस भन्ने किताबमा त्यसको अन्तिम लाइन उनले के लेख्यो भने वेयर अफ वान क्यानट स्पिक देयर अफ वान मस्ट बी साइलेन्ट भनेर लेखे। मैले यहाँ कहाँनिर यो प्रसङ्गलाई जोड्न खोज्दैछु भने 20औं शताब्दीको सुरुको पहिलो क्वार्टरमा जन्मिएका र त्यो बेला काम गरेका विट्जेनस्टाइनको यो भनाइ ले एउटा कुरातिर तपाईँलाई सोझाइरहेछ। त्यो कुरा बुझ्नको लागि हामीले हेर्नुपर्ने कुरा के छ भने 20औं शताब्दीका ठुल्ठुला यी दुईटा इनोभेसनहरू, ठुल्ठुला यो पोलिटिकल आइडियोलोजी, दुईटा दार्शनिक इनोभेसनहरू, यो दुईटा दार्शनिक इनोभेसनहरू संसारभरि पुग्दाखेरि एउटा चिज खतरनाक ढङ्गले इस्टाब्लिस भयो जो अहिले कोरोना पेन्डेमिकको क्रममा पनि देखा पर्यो। त्यो भनेको के भने यसले स्टेटलाई, राज्यलाई इतिहासकै सबभन्दा बलियो, इतिहासकै हर एक मान्छेको जीवनमा प्रवेश गर्न सक्ने शक्तिशाली र मास सर्भेलेन्स गर्न सक्ने क्षमताको बनाइदियो यो राज्यहरूलाई र जाइन्ट ब्युरोक्रेसीहरू निर्माण गरिदियो। त्यसले कस्तो स्थिति निर्माण गर्यो त भन्दाखेरि तपाईँको मान्छेको स्वतन्त्रता, जो चाहिँ खास गरी लोकतन्त्रको परिभाषाले चाहिँ जहिले पनि इन्स्योर गर्न खोज्छ। पक्का तपाईँले पाउनुहुन्छ एउटा कुरा स्वतन्त्रता भन्छ, अनि अर्को पक्का पाउनुहुन्छ तपाईँको जीवनको ग्यारेन्टी भन्छ,
अनि अर्को पक्का पाउनुहुन्छ तपाईँको खुसीको खोजी गर्ने ठाउँ भन्छ। यो तीनटा चिज तपाईँ पाउनुहुन्छ भनेर भन्छ। तर यो बेलामा निर्माण भएका जाइन्ट ब्युरोक्रेसी र खतरनाक ढङ्गले संसारलाई म्यानेज गर्न सक्ने स्टेट कन्ट्रोलिङ मेकानिजमको रूपमा स्टेट र मान्छेको दिमागलाई पनि म्यानेज गर्न ग्राम्सीले भनेको जस्तै कन्सेन्ट म्यानुफ्याक्चर गरेर मान्छेको दिमागलाई पनि एकहोरो पार्न सक्ने, जहाँबाट पपुलिजम ट्रम्प जस्ता मान्छे, मोदी जस्ता मान्छे राइज हुन सक्छन्। एउटा राष्ट्रवादको एउटा अन्ध नाराले जसले जीवनमा केही पनि काम दिँदैन, जीवनको न गरिबीमा काम दिन्छ, न अहिले लकडाउनमा लाखौँ लाख मानिसहरू चाहिँ सडकमा खाली पैदल खुट्टा हिँडेर बाटैमा केटाकेटीहरू मरेका छन्, बाटैमा मान्छे मरेका छन्, न उनीहरूको जीवनको सुरक्षालाई काम दिन्छ, केही पनि काम दिँदैन। तर त्यो राष्ट्रवादले भोट कलेक्सन गर्न, मान्छेलाई एक अर्काप्रति उत्तेजित भएर एउटा धर्म र अर्को धर्मको बिचमा मारकाट गर्न, एउटा राज्य र अर्को राज्यको बिचमा मारकाट गर्न, यस्तो आइडेन्टिटिजहरू निर्माण गर्नको लागि मद्दत गर्छ। त्यस्तो विचारधारालाई पनि संसारमा राज्यभरि पुर्याएर मान्छेको दिमाग कन्ट्रोल गर्न सक्ने, ग्राम्सीले भने जस्तै कन्सेन्ट म्यानुफ्याक्चर गरेर मान्छेको दिमाग कब्जा गरिदिन सक्ने क्षमता राज्यहरूमा, त्यो राज्यको स्रोत साधन चाहिँ कब्जा गर्न सक्ने पावर भएका कर्पोरेटहरू र राजनीतिक शक्तिहरूमा त्यो शक्ति चाहिँ केन्द्रित गरिदियो। त्यो गर्ने जाइन्ट ब्युरोक्रेसी निर्माण गरिदियो। त्यो जाइन्ट ब्युरोक्रेसी कस्तो बन्न पुग्यो त भन्दा, आखिरी तपाईँले अघि हामीले कुरा गरिसक्यौँ, दुईटै विचारधारा 19औं शताब्दीमा बनेका दुईटै विचारधाराले अन्तिममा क्याप्टेन क्यापिटलको सेवा गर्ने भएपछि त्यो क्याप्टेन क्यापिटलको सेवा गर्नको लागि के चाहियो त भन्दा रोबोटिक ब्युरोक्रेसी चाहियो, रोबोट जस्ता मानिसहरू चाहियो। त्यो रोबोट जस्ता मानिसहरू कसरी निर्माण गर्ने त? रोबोट जस्ता मानिसहरू निर्माण गर्नको लागि एजुकेसन सिस्टमको प्रयोग गरियो। त्यो एजुकेसन सिस्टम कस्तो खालको त भन्दा कम्पार्टमेन्टलाइज्ड एजुकेसन सिस्टम, कम्पार्टमेन्टमा विभाजन गरिदिने। तपाईँलाई एउटा मान्छेको जीवन, एउटा मान्छे उभिने बित्तिकै उसको जीवनमा अर्थतन्त्र पनि हुन्छ, उसको जीवनमा समाजशास्त्र पनि हुन्छ, मानवशास्त्र पनि हुन्छ, उसको जीवनमा दर्शनशास्त्र पनि हुन्छ, साहित्यशास्त्र पनि हुन्छ। एउटा मान्छे उभिने बित्तिकै सबै थोक हुन्छ। तर एजुकेसन सिस्टम कस्तो बनाइयो भन्दा मान्छेलाई एउटा एउटा कम्पार्टमेन्टको एजुकेसन पक्रेर त्यसको विज्ञ हुने भनेपछि एउटा समाजशास्त्रको विज्ञ भयो, एउटा मानवशास्त्रको विज्ञ भयो, एउटा अर्थशास्त्रको विज्ञ भयो, एउटा व्यापार शास्त्रको विज्ञ भयो। यस्ता विज्ञ मानिसहरू निर्माण गर्नको लागि जरुरी भयो त्यो एजुकेसन सिस्टम। किनभने अघि हामीले भनेको जाइन्ट ब्युरोक्रेसी कसरी चल्छ त? रोबोट जस्ता मान्छेहरू निर्माण गर्नु पर्यो र त्यसको लागि उनीहरूको दिमाग एकै तरिकाले चल्ने फङ्सन निर्माण गर्नु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ डेकार्टले भनेको जस्तो डाउट एभ्रिथिङ, हरेक कुरामा शङ्का गर्ने मान्छे, हरेक कुरामा प्रश्न गर्ने मान्छे, आइन्स्टाइनहरू जस्तो मान्छे, अथवा चाहिँ पछिल्लो समयका प्रश्नकर्ताहरू भन्नुहोस्, जुनसुकै नाम लिन सक्नुहुन्छ। भारतमै अरुन्धती रोयको नाम लिन सक्नुहुन्छ, रोमिला थापर, तेलतुम्डेको पनि नाम लिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले चाहिँ उता चाहिँ नाओमी क्लेनको नाम लिन सक्नुहुन्छ, अथवा नोम चोम्स्कीको नाम लिन सक्नुहुन्छ। यसरी सोच्ने, प्रश्न गर्ने मानिसहरू होइन, ब्युरोक्रेसी चलाउने मान्छे चाहियो। त्यसकारण एजुकेसन सिस्टम कस्तो बनाइयो? कम्पार्टमेन्ट। अब कोही मान्छे अर्थशास्त्रको विज्ञ छ भने उसले मान्छेलाई एउटा चाहिँ केही चिज उत्पादन गर्ने रोबोटभन्दा बढी देख्दैन र ऊ आफै पनि त्यो सिस्टमलाई डाटामा अध्ययन गर्ने रोबोटमा परिणत हुन्छ र उसले अल्टिमेटली त्यही क्याप्टेन क्यापिटलद्वारा सञ्चालित पुँजीवादको सेवा गर्ने भयो। त्योभन्दा बढी क्षमता उसले राख्दैन। एउटा हरेक विषयको विज्ञ, हरेक विषयमा चाहिँ एक्जिस्टिङ सिस्टमको सेवा गर्ने भन्दा बढी उसको क्षमता हुँदैन। त्योभन्दा बढी क्षमता हुने, त्योभन्दा बढी प्रश्न गर्ने मान्छे सिस्टमबाट बाहिर भइहाल्छ। त्यो सिस्टम चलाउनको लागि फ्लक्स अफ पिपुल चाहियो, जब सिकिङ पिपुल। मान्छेले जब खोज्नु पर्यो र जब खोज्ने मान्छे रोबोटिक हुनु पर्यो, रोबोट जस्तो हुनु पर्यो। उसलाई एउटा चिज सिकाइएको छ, ट्रेन गरिएको छ, तालिम प्राप्त छ, आर्मी जस्तो। त्यही तालिम प्राप्त मान्छेले त्यो चिज चलाइदिने भयो। अनि यो सिस्टम त्यसरी चल्ने भइसकेपछि के भयो त? अब म्याथमेटिकल ट्रुथ भएन त? ट्रुथ भयो भने म्याथमेटिकल भयो। या तपाईँ रियल ट्रुथमा जान चाहनुहुन्छ, साँच्चीकै लोकतन्त्रले प्रमिस गरेको अथवा मार्क्सवादले प्रमिस गरेको चिज तपाईँ माग्नुहुन्छ अथवा खोज्नुहुन्छ, त्यसको खोजी गर्नुहुन्छ, त्यसमाथि चिन्तन गर्नुहुन्छ भने तपाईँ आउटकास्ट हुने भयो।
त्यस्तो खालको सिस्टम, जाइन्ट सिस्टमहरू निर्माण भयो र यति खतरनाक स्टेटहरू निर्माण भयो जसले चाहिँ मान्छेको जीवनलाई सिधा सिधा कन्ट्रोल गर्ने भयो। नागरिकताको कार्ड भिराएर होस् या आधार कार्ड भिराएर होस्, हरेक मान्छेमाथि आज त झन् तपाईँको इन्टरनेट सिस्टम मार्फत सर्वेलेन्स गर्ने भयो र त्यो सब सर्वेलेन्स सब मान्छेलाई चेकमा राख्ने भयो। अनि उसबाट कर उठाउनको लागि हरेक मान्छेलाई दर्ता गर्ने भयो। यसरी यो कुरा तपाईँ चाहिँ 1945मा दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि यो कुरा तपाईँले त्यति साह्रै संसारभरि देख्नुहुन्न। यस्तो संसारभरि साम्राज्यहरू छन्, राज्यहरू पनि छन्, साम्राज्यहरूभित्र पनि साना साना राज्यहरू छन्, राजा महाराजाहरू छन्, सबै थोक छ। तर उनीहरूको कन्ट्रोलिङ मेकानिजम त्यति चुस्त दुरुस्त छैन जति आज छ। आज कुनै पनि मान्छे स्टेटको सर्वेलेन्सबाट भाग्न सक्दैन, कुनै पनि मान्छे कर नतिरेर पनि भाग्न सक्दैन। जबकि हिजो सबसिस्टेन्स इकोनोमी मान्छे गरी खाएर बसेका थिए, कर तिर्न सके तिर्थे, नतिर्न सके तिर्दैन थिए, अलिअलि त्यहाँको साहुकारसँग उसको टसल पर्थ्यो, नभए माइग्रेट भएर भागेर अर्कै ठाउँ जान्थ्यो। तर आजको जस्तो कन्ट्रोलिङ मेकानिजम त्यति बेला थिएन। अब यहाँ के ख्याल गर्नु पर्यो हामीले भने यो 20औं शताब्दीमा जुन प्रयोग भयो, जुन प्रकारको सिस्टम संसारभरि प्रयोग भयो र यसले क्याप्टेन क्यापिटलको सेवा गर्यो, त्यसले के निर्माण गर्यो त भन्दाखेरि त्यसले राज्यहरूलाई पनि व्यक्ति व्यक्ति जस्तो गरेर निर्माण गर्यो र राज्यहरू बीचको सम्बन्ध मिलाइदिने काम चाहिँ व्यापारले गर्यो। अनि त्यो अब अरू बाँकी तपाईँको इन्टेलेक्चुअल बौद्धिक लगायत जे चिजहरू, साहित्यिक बौद्धिक जे चिजहरू आदान प्रदान भएको देख्नुहुन्छ, त्यसको पछाडि पनि इभन धर्म पनि रामदेव बाबालाई हेर्दा हुन्छ, धर्म पनि पुँजीको सेवा गर्ने औजार बन्न पुगेको छ। अब रामदेव बाबाको $1 बिलियन उद्योग बन्यो पतञ्जलि भन्ने। त्यसै गरेर तपाईँको चाहिँ कल्चरल इन्डस्ट्रीहरू जस्तै बलिउड, हलिउड, संसारभरि पुग्ने यस्ता इन्डस्ट्रीहरू पनि तपाईँको चाहिँ क्यापिटल, ठुल्ठुला क्यापिटलहरू चलाउने र कर्पोरेटहरूको हातमा हुने ठुल्ठुला उद्योगहरू बन्न पुगे। यसरी तपाईँको त्यसले कस्तो निर्माण गर्यो, टमस पिकेटीले भनेको जस्तो राज्यको बिचमा असमानता निर्माण गर्यो। र उनीहरूको प्रमिस जे थियो, उनीहरूले भनेका थिए यो चाहिँ ट्रिकल डाउन इफेक्ट हुँदै गएर बिस्तारै धनी र गरिबको बिचको खाडल मेटिँदै जान्छ भनेका थिए। तर पिकेटीको अध्ययनले के देखायो त भन्दा 20औं शताब्दीमा संसारभरि यसरी एक छत्र चाहिँ तपाईँ चाहिँ जोसुकै भन्नुहोस्, हन्टिङटन भन्नुहोस् या तपाईँको चाहिँ फुकुयामा भन्नुहोस् या अहिलेका डेमोक्रेसीका विचारक ल्यारी डायमन्डकै कुरा सुन्नुहोस्, जसको कुरा सुन्नुहोस्, प्रमिस जे डेमोक्रेसीले गरेको थियो त्यो प्रमिस त कतैबाट पनि पुरा भएको छैन। गरिब र धनी देशको बिचमा खाडल झन्झन बढ्दै गइरहेको छ। संसारभरि तपाईँको चाहिँ वैदेशिक सहायता, एड रेजिमको नाममा सहायता गर्ने, गरिबलाई के बनाइदिने ऊ बनाइदिने भन्दै सहायता गरेको जस्तो पनि देखिन्छ। तर गरिब झन् गरिब हुँदै गइरहेछ, धनी झन् धनी हुँदै गइरहेछ। यो किन भयो त? अमेरिकैभित्र हेर्नुहोस्, अहिले आजको दिनमा अमेरिकाभित्र हेर्दाखेरि तपाईँको चाहिँ यो कोरोना पेन्डेमिकले प्रहार गर्ने बित्तिकै 80% अमेरिकीहरू पेचेक टु पेचेक बाँचेका छन् भन्ने कुरा त आयो नि त तुरुन्तै। त्यहाँ 1% एन्ड 99%को कुरा त छँदैछ पहिलेदेखि, वाल स्ट्रिट मुभमेन्टदेखि नै छ, 2008 को इकोनोमिक क्राइसिसदेखि नै छ। तर पेचेक टु पेचेक अर्थात् आज गाडी चढेर त हिँडेको होला, तर आज कमाएर आज लिएर आएन भने उसको छाक टर्दो रहन्छ। दामी गाडी लिएर मान्छेहरू खानेकुराको प्याकेट लिनलाई लाइनमा बसिरहेको दृश्य अमेरिकामा देखियो। भनेपछि 80% मानिस अमेरिकामा हातमुख जोड्ने अर्थात् आजै कमाउने आजै खाने स्तरमा रहेछन्। हेर्दा मात्रै अलिक सुकिला मुकिला देखिएका हुन्, तर स्तर त त्यही रहेछ। उनीहरूको जीवनको कुनै सुरक्षा रहेनछ। भनेपछि यो प्रकारको असमानता राज्यहरूभित्र पनि गरिब र धनीको खाडल बढ्दै जाने र राज्यहरूको बिचमा पनि यस्तो खालको स्थिति जुन निर्माण भयो, यसले चाहिँ क्याप्टेन क्यापिटल अब काम गर्न सक्दैन। क्याप्टेन क्यापिटलले अब मान्छेको जीवनको सेवा गर्न सक्दैन र क्याप्टेन क्यापिटललाई अल्टिमेटली सेवा गर्ने युरोपियन सिद्धान्तहरू, युरोपियन दर्शनहरूले काम गर्न सक्दैन भन्ने कुरा पनि देखायो। र 20औं शताब्दीमा नै अर्को एउटा कुरा पनि देखिन्छ। त्यो कुरा के हो भने दर्शनशास्त्र अर्थात् जसरी मार्क्सवाद बनेको छ, जसरी लोकतन्त्रकै परिभाषा बनेको छ, अथवा पुरानो ठाउँमा गएर हेर्नु भने आजको जस्तो नभए पनि बुद्धिज्मको पनि एउटा होलिस्टिक अप्रोचमा जीवनलाई हेर्ने
दर्शन बनेको छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने दर्शन बनेको छ। त्यो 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 होलिस्टिक अप्रोचको दर्शन चाहिँ तपाईँको कम्पार्टमेन्टलाइज एजुकेसन सिस्टममा आइपुगेपछि विज्ञहरू विद्वानहरू रोबोट जस्ता भइसकेपछि के भयो त भन्दा तपाईँको सिद्धान्तहरू बने, थ्योरिजहरू बने, तर दर्शन कुनै पनि बन्न सकेन। जस्तै पोस्ट मोडर्निज्म भन्नुहोस् या पोस्ट कोलोनियलिज्म भन्नुहोस् या जुनसुकै सिद्धान्त, इकोनोमिक्सका विभिन्न सिद्धान्तहरू भन्नुहोस्, सोसियोलोजीका सिद्धान्तहरू भन्नुहोस्, जति पनि सिद्धान्तहरू बने यिनीहरूले यो सिस्टमभित्रका विभिन्न समस्याहरूलाई उजागर गर्ने काम चाहिँ गरे, तर होलिस्टिक अप्रोचमा जीवनलाई हेर्न कुनै पनि एउटा सिद्धान्तले नसक्ने भयो। त्यस्तो चाहिँ बनाउन चाहन्थ्यो क्याप्टेन क्यापिटलले, त्यस्तै भयो। र त्यसरी बनिसकेपछि अब हरेक विज्ञ, हरेक विद्वान चाहिँ यो सिस्टमको समस्या देखाउन सक्नेसम्म भयो, तर मार्क्सले भनेको जस्तो चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने क्षमताको दर्शन निर्माण हुन सकेन। त्यसकारण आजको संसार मेरो हिसाब किताबमा 21औं शताब्दीमा हामी जहाँ छौँ र अहिले कोरोना पेन्डेमिकले जसरी मान्छेको समाजलाई धराशयी बनाउनतिर लगिरहेछ र यसको व्यवस्थापन गर्नलाई सबैभन्दा शक्तिशाली ठानिएका स्टेटहरू, राज्यहरू असफल साबित भइरहेछन्। उनीहरूले नेपालमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, अमेरिकामै पनि हेर्नुहोस्, मान्छेको जीवन जोगाउन सक्दो रहेनछ। एटम बम बनाउनेहरू, ठुल्ठुला जाइन्ट चाहिँ तपाईँको जेट इन्जिन बनाउन सक्नेहरू, ठुल्ठुला विमान बनाउन सक्नेहरू, संसारको फास्टेस्ट ट्रेन बनाउन सक्नेहरू जनतालाई सिटामोल खान दिन सक्दा रहन्छन्, मास्क समेत किनेर दिन सक्दा रहन्छन्, भनेको बेलामा भेन्टिलेटर हुँदो रहेनछ। अनि मान्छेको बिजोग भएको दिन उनीहरूलाई के पनि गर्न सक्दो रहेछ, मान्छेलाई हेल्पलेस सडकमा छोडिदिँदो रहेछ। मान्छे त्यस्तो शक्तिशाली राज्यले मान्छेको सामान्य सुरक्षा पनि गर्न सक्दो रहेनछ। अर्थात् यस्तो खालको राज्यहरू बनेको रहेछ, यस्तो खालको आधारमा लोकतन्त्र भन्ने जिनिस टिकाइएको रहेछ, निर्माण गरिएको रहेछ, जसको आधार भूमिमा क्याप्टेन क्यापिटल छ र त्यसले कर्पोरेटहरू र आजको त स्टेटहरू पनि कर्पोरेटहरूको कन्ट्रोलमै हो। त्यसकारण स्टेट आफैमा एउटा अर्को प्रकारको जाइन्ट कर्पोरेट हो। यी कर्पोरेटहरूलाई जिउनको लागि मान्छेको बलि दिँदो रहेछ। यस्तो प्रकारको सिस्टम निर्माण भएको रहेछ र यस्तो प्रकारको सिस्टम अब तपाईँको चाहिँ जस्तै भन्नको लागि भन्न सकिन्छ कि लोकतन्त्रमा त धेरै राम्रा सिद्धान्तहरू लेखिएका छन्, मार्क्सवादमा पनि धेरै राम्रा कुराहरू लेखिएका छन् जसको प्रयोगै हुन बाँकी छ भन्न सकिन्छ। तर यो दुईटै सिद्धान्त 19औं शताब्दीको यस्तो ब्याकड्रपमा निर्माण भएको छ जसले पुँजीको समस्या मात्र देखाउन सक्छ, पुँजीको एक प्रकारले पुनर्निर्माण गर्न सक्छ, क्याप्टेन क्यापिटललाई विभिन्न प्रकारले पुनर्निर्माण गर्न सक्छ। त्यतिसम्मको चाहिँ चेतना त्यसले निर्माण गरेको छ, त्यतिसम्मको त्यसले शक्ति निर्माण गर्न सक्दो रहेछ, तर मान्छेको जीवनलाई लिबरेट गर्न सक्दो रहेनछ, मान्छेको जीवनको सुरक्षा गर्न सक्दो रहेनछ। भनेपछि आधारभूत रूपमा 19औं शताब्दीका दुईटा दर्शनहरू जो संसारभरि फैलिएका छन् र संसारभरिको आधारभूत जीवन चलाउने सिद्धान्त बनेका छन्, ती सिद्धान्तहरूमा पुग्नको लागि आज पनि धेरै मान्छेको मनमा त्यो हुटुटी बाँकी नै छ। अझै पनि धेरै समाजका मान्छेहरू त्यहाँसम्म त्यति मिनिमम स्वतन्त्रता, मिनिमम अधिकारसम्म पुग्नको लागि सङ्घर्षरत नै छन्। त्यति हुँदाहुँदै पनि त्यसले बनाउने संसारको एउटा जाइन्ट सिस्टम जुन बनाएको छ त्यसले चाहिँ अल्टिमेटली त्यो फ्रिडम जुन हामी खोजिरहेका छौँ त्यो दिन सक्दो रहेनछ भन्ने कुरा पुष्टि भएको छ। र 20औं शताब्दीको अर्को एउटा कुरा हामीले ध्यान दिनुपर्ने अर्को कुरा के हो भने म यसलाई चाहिँ इन्टेलेक्चुअल फ्रड भन्न रुचाउँछु। यो इन्टेलेक्चुअल फ्रड के भएको छ, तपाईँले ल्यारी डायमन्डको कुरा सुन्नुहोस्, फ्रान्सिस फुकुयामाको कुरा सुन्नुहोस्, सबैको प्रेमिस के छ भने लोकतन्त्र भनेको युरोपमा निर्माण भएको र पछिल्लो समय अमेरिकाले नेतृत्व गरिरहेको लिबरल डेमोक्रेसीको सिद्धान्त हो। र त्यो भन्न चाहिँ लिबरल डेमोक्रेसीको सिद्धान्त मात्रै भनिराख्छन्, त्यसको पछाडि क्यापिटलिजमको कुरा गर्दैनन्, क्याप्टेन क्यापिटलको कुरा गर्दैनन्। त्यसकारण उनीहरूले बारम्बार संसारभरिको तुलना गरेर अहिले जसले एन्ड अफ डेमोक्रेसीको थेसिस लिएर आएका छन्, अब फुकुयामा पनि आइडेन्टिटी भन्ने किताबमा आइपुग्दाखेरि त अब डेमोक्रेसी खतरामा पर्यो ट्रम्पको उदय पछाडि, र अब डेमोक्रेसीलाई ट्रम्प जस्ता पपुलिस्टहरूले खाने भए यसलाई सच्याउनु पर्यो भन्छन्। अनि सच्याउने कसरी भन्दाखेरि यो डेमोक्रेसी भित्रै यसको उपाय खोज्नुपर्छ भनेर भन्छन्। तर यो क्याप्टेन क्यापिटलमाथि कसैले पनि प्रश्न उठाउँदैन।
र उनीहरूले अमेरिकाले नेतृत्व गरिरहेको लिबरल डेमोक्रेसीलाई, अर्थात् हुन चाहिँ न्यू लिबरल इकोनोमीले चलाउँछ त्यो भए पनि मुख अगाडि हेर्नको लागि भन्नको लागि वेद पाठ गरे जस्तो पाठ गर्नको लागि लिबरल डेमोक्रेसी छ। त्यो लिबरल डेमोक्रेसी भन्ने जिनिस अमेरिकाको स्ट्यान्डर्ड हो र बाँकी संसारको तुलना चाहिँ अब जस्तै भेनेजुएलामा छैन, चिनमा छैन। यिनीहरू सबै चाहिँ तपाईँको चाहिँ यिनीहरू सबै चाहिँ अटोक्रेटिक हुन्, तर अमेरिकाको डेमोक्रेसी चाहिँ डेमोक्रेसी हो भन्ने उनीहरूको मूलभूत चाहिँ प्रेमिस के छ भने अमेरिकाको डेमोक्रेसी नै अल्टिमेट हो भन्ने कुरा छ। त्यसकारण उनीहरूले एउटा कुरा देख्दैनन्, अर्थात् देख्न चाहँदैनन्। त्यो देख्न नचाहेको कुरा के हो भने संसारको हिटलरको भन्दा पनि ठुलो मास मर्डर गर्ने अमेरिका हो। हिरोसिमा र नागासाकीमा इन्डिस्क्रिमिनेटली मान्छे, प्रकृतिलाई एकैचोटि नष्ट गर्ने गरी पहिलो एटम बम हानिसकेर 3 दिन पछाडि त्यो डिभास्टेसन देखिसकेपछि दोस्रो एटम बम पनि हान्ने देश अमेरिका हो। त्यसको चाहिँ राष्ट्रपति चाहिँ ह्यारी ट्रुम्यानलाई कहिले कतै कुनै हेगको अदालतमा उभ्याइयो अथवा उभ्याउनु पर्छ भन्ने कुनै चर्चा छ। अर्थात् डेमोक्रेसीको इलनेसको कुरा गर्दा, अर्थात् होलोकस्टको चाहिँ हिटलरको होलोकस्टको कुरा गर्नेहरूले कहिल्यै कुनै दिन अमेरिकाको होलोकस्टको, जापानमाथि गरिएको होलोकस्टको कुरा गरेको छैन। त्यसकारण अमेरिकाले संसारभरि, नेपाल लगायत संसारभरिको मुलुकहरूमा जुन चाहिँ ठुल्ठुला साहुकारहरू, तपाईँको चाहिँ ऋणको जन्जालमा पारेर कक्रकै पारिदिने साहुकारहरू, तपाईँको विश्व ब्याङ्क, IMF, अनि त्यस पछाडि तपाईँको चाहिँ हाम्रा आफ्नो मौलिकतालाई नष्ट गर्दै उनीहरूको सबै कुरालाई चाहिँ लोकतन्त्र मानिदिनु पर्ने, उनीहरूले भनेको जस्तो कुरालाई मात्रै लोकतन्त्र मानिदिनु पर्ने गरिकन हाम्रो मौलिकता र हाम्रो जर्मिनेसन, जहाँबाट हाम्रो विकासको जर्मिनेसन हुने हो, हाम्रा यहाँका लोकल नलेजहरू जे थिए ती नलेजहरू जहाँबाट यहाँको डेमोक्रेसी जर्मिनेट हुनुपर्ने हो, यहाँको विकास जर्मिनेट हुनुपर्ने हो, त्यो हुन नदिएर उनीहरूको लोकतन्त्रको स्ट्यान्डर्ड इम्पोज गरेर, एउटा नक्कली लोकतन्त्रको स्ट्यान्डर्ड इम्पोज गरेर यहाँका एलिटहरू, चाहे राजा भए पनि उनीहरूको कुरा मानिदिएपछि पुग्छ, अनि यहाँका एलिटहरू जो चाहिँ यहाँको जनतामाथि शोषण गर्छन्, यहाँका जनतामाथि आन्तरिक उपनिवेश लाद्छन्, तिनीहरूलाई जोगाउने र तिनीहरूको सत्तालाई नै वर्चस्वमा राख्ने गरिकन उनीहरूले जुन काम संसारभरि गरेका छन् र तपाईँको ल्याटिन अमेरिकाका धेरै देशहरू लगायत पछिल्लो समय तपाईँको अफगानिस्तानदेखि अमेरिका के अरे इराकसम्म जुन इन्भेजन उनीहरूले गरेका छन्, त्यो कहाँबाट लोकतन्त्र हो? उनीहरू त ठुलो अमेरिका जस्तो ठुलो अटोक्रेटिक देश कुन चाहिँ छ? कुनै पनि छैन। तर 20औं शताब्दीका विद्वानहरूले 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि के दोहोऱ्याइरहेछन् भने अमेरिकाको डेमोक्रेसीलाई चाहिँ स्ट्यान्डर्ड डेमोक्रेसीको रूपमा दोहोऱ्याइरहेका छन् र उनीहरूले यो कर्पोरेट क्यापिटल र कर्पोरेट क्यापिटलका लागि संसारभरि थोपरिएको युद्ध, संसारभरि गरिएको हतियारको व्यापार र संसारभरि चाहिँ अहिले त अमेरिकाको त तपाईँको चाहिँ आर्मीदेखि होमल्यान्ड सेक्युरिटीसम्म प्राइभेटाइज हुँदै गइरहेछ। त्यसरी केही व्यक्तिका हातमा, केही कर्पोरेट नाफाखोर पुँजीवादको हातमा राज्य सत्ता, जनताको जीवन जिम्मा लाउने डेमोक्रेसी कसरी डेमोक्रेसी हुनसक्छ? यो डेमोक्रेसी हो कि होइन? त्यो जुन नोम चोम्स्कीहरूले भनिरहेको थिए त्यो डेमोक्रेसी होइन भनेर जुन भनिरहेको थिए, त्यो भनेको कुरालाई कहिले पनि तपाईँको त्यहाँको मूलधारमा डिस्कसनको विषय नै बनाइएको छैन र संसारभरि पनि त्यसलाई डिस्कसनको विषय नै बनाइएको छैन। भनेपछि जसले डेमोक्रेसीको कुरा गरिरहेको थिए, डेमोक्रेसी अल्टिमेटली जसले नेतृत्व गरिरहेको थियो, त्यो आफैमा कहिले पनि डेमोक्रेसी थिएन र त्यो कहिले पनि मानवीय थिएन र त्यो कहिले पनि मान्छेको बिचमा लिबर्टी खोज्ने, समानता खोज्ने, इक्वालिटी खोज्ने भन्ने कुरा छँदै थिएन। पर्सुट अफ ह्याप्पिनेसको त कुरै छोड्नुहोस्, अमेरिकीहरूकै पनि पर्सुट अफ ह्याप्पिनेस पुरै सोसाइटीलाई रोबोटिक बनाइदिएर सुसाइडल एटिच्युडको र चाहिँ मास मर्डर गर्ने एटिच्युडको, एउटा मान्छे बोकेर गन लिएर गएर गटटो मान्छे मारिदिने एटिच्युडको सोसाइटी निर्माण गरे उनीहरूले। यति तपाईँको अलुफ, यति एलिएनेटेड सोसाइटी निर्माण गरे जुन सोसाइटी आफैमा रोगी छ, असाध्य रोगी छ। त्यस्तो समाज डेमोक्रेसीको नाममा निर्माण गरे र ट्रम्प जस्ता कर्पोरेट क्यापिटलिस्टहरूलाई, र चाहे त्यो ओबामा नै किन नहोस्, कर्पोरेट क्यापिटलिस्टहरूको लागि तपाईँको 2008को इकोनोमिक क्राइसिस हेर्नुभयो भने त्यहाँका जनताको जीवन, जसले त्यो इकोनोमिक क्राइसिसबाट
लाखौँ लाख अमेरिकी जनता धराशायी भए र संसारका अरू देशका जनतालाई पनि त्यसले धराशायी बनायो। तर त्यो अपराध गर्ने त्यहाँका जाइन्ट ब्याङ्करहरू, त्यहाँका जाइन्ट क्यापिटलिस्टहरू जसले क्याप्टेन क्यापिटल बोकेर बसेका थिए टाउकोमा, तिनीहरूलाई चाहिँ अल्टिमेटली ओबामाको शासनले पनि सुरक्षा दियो र उनीहरूलाई बेल आउट गरेर तपाईँको यो कहाँनिरको डेमोक्रेसी हो? यो कसरी डेमोक्रेसी हो? यो सब डेमोक्रेसी भन्ने चिज एउटा मिथक मात्रै हो भन्ने कुरा चाहिँ आजको समयमा इस्ट्याब्लिस भइसक्यो। तर यसलाई तपाईँको बहसको मूल केन्द्रमा ल्याइएको छैन। त्यसकारण म के देख्छु भने हामीले सोच्ने बेलामा, हाम्रो समयमा आएर हामीले सोच्ने बेलामा एउटा कुरा के देखिन्छ भने यत्रो ठुलो इन्टेलेक्चुअल फ्रड भएको छ, यत्रो ठुलो इन्टेलेक्चुअल फ्रड जसले चाहिँ इन्टेलेक्चुअलहरूलाई नै रोबोटको रूपमा निर्माण गरेको छ। जो विज्ञहरू भन्छन्, पिएचडीहरू हुन्छन्, उनीहरू रोबोट जस्ता हुन्छन्। उनीहरूले आफ्नै जीवनका समस्याहरू पनि समाधान गर्न सक्दैनन्, आफ्नै समाजका समस्या पनि समाधान गर्न सक्दैनन्। उदाहरणको लागि एउटा मान्छे पिएचडी छ तर आफ्नो समाजमा दलितहरू मारिराखेका छन् भने ऊ ब्राह्मण भएर निस्किन्छ। के अर्थ भयो उसको पिएचडीको? उसको ज्ञानको के अर्थ भयो? उसको ज्ञानको अर्थ के हो भने यसले क्याप्टेन क्यापिटलको सेवा गरेर जागिर खाएर आफ्नो एउटा एकदमै तपाईँको रोबोटिक लाइफ, रोबोट जस्तो जिन्दगी जिउनभन्दा बढी उसले जानेकै छैन र त्योभन्दा बढी उसको आकाङ्क्षाहरू पनि छैन। यसरी मान्छेका इच्छा, मान्छेको सोल भन्छ नि, मान्छेको सब्जेक्टिभिटी र मान्छेको अब्जेक्टिभ लाइफ, यो दुइटै चिजलाई आजसम्म आइपुग्दाखेरि क्याप्टेन क्यापिटलले पुरै कन्ट्रोलमा लिइसकेको छ। त्यसकारण डेमोक्रेसीको अल्टिमेटली यो एक त यो मिथक मात्रै थियो। दोस्रो कुरा, अल्टिमेटली यो डेमोक्रेसीको यो मिथकको पनि अब तपाईँको बिलिफ सिस्टम पुरै कोल्याप्स हुने स्थितिमा पुगेको हुनाले अब मान्छेले अल्टरनेटिभ रूपमा सोच्नुपर्ने भयो। र अब अल्टरनेटिभ रूपमा सोच्ने यो सिस्टमको इन्टेलेक्चुअल फ्रड भइरहेको बेलामा यो सिस्टमको काउन्टरमा कस्ता मान्छे आए त भन्दा अमेरिकाभित्र नै जो सबभन्दा ठुलो जाइन्ट क्यापिटलिस्ट लिडर हो, अमेरिकाभित्र नै यस्ता व्यथितिहरूको विरुद्धमा र यिनीहरूको जाइन्ट सर्भिलेन्स, यिनीहरूको कर्पोरेट क्यापिटलिजमको अपराधहरूको विरुद्धमा, यिनीहरूको स्टेट सिस्टमले नै गरिरहेको अपराधको विरुद्धमा को आए त बाहिर? कसले चाहिँ त्यसको विरुद्धमा चाहिँ व्यापक हस्तक्षेप गर्यो त भन्दा व्हिसल ब्लोअर्सहरूले, जसले चाहिँ तपाईँको चाहिँ कर्पोरेटहरूको चाहिँ कयौँ व्हिसल ब्लोअरको चाहिँ जिन्दगीमा सिनेमाहरू बनाएका छन्। कयौँ कर्पोरेटहरूले गरेको अपराधको विरुद्धमा त्यहाँभित्र काम गरेका मान्छे पछि व्हिसल ब्लोअर भएर निस्के, त्यो उजागर गरिदिए र तिनीहरूलाई पनिस गर्नेसम्म स्थितिमा पुर्याइदियो। तर तपाईँको चाहिँ फोर्ड कम्पनीले पनि त्यस्ता फटाइहरू गरेको छ र फोर्ड कम्पनीलाई पनि सजाय गरिएको छ। $1 मिलियन सजाय गरे पनि के भयो त? उसको क्याप्टेन क्यापिटल त जस्तातस्तै थियो, उसको थोरै मोरालिटीको मात्रै कुरा भयो त्यहाँ। अनि तपाईँको चाहिँ जुलियन आसान जस्तो मान्छे विकिलिक्सबाट आइदियो र स्टेट सिस्टमकै एक्सपोज गरिदियो, कसरी स्टेट सिस्टम चलिरहेछ अमेरिकाकै भनेर। अनि त्यस पछाडि गएर तपाईँको चाहिँ एडवर्ड स्नोडेन जस्तो मान्छे आइदियो। यस्ता गिग्सहरू जो चाहिँ कम्प्युटर गिग्सहरू र जो चाहिँ खास गरिकन पछिल्लो समयका युवाहरू हुन् र जो यो सब टोलरेट गर्न सक्दैनन्, उनीहरू व्हिसल ब्लोअरको रूपमा आए। उनीहरूले एक्लै यो जाइन्ट सिस्टमलाई च्यालेन्ज गरिदिए। तर तपाईँको अर्गनाइज्ड रूपमा च्यालेन्ज नगरी त तपाईँको यस्तो सिस्टमलाई तपाईँ च्यालेन्ज गर्न सक्नुहुन्न भने चाहिँ अर्गनाइज रूपमा चाहिँ च्यालेन्ज गर्ने कोसिस संसारभरि भएको छ कि छैन त भनेर हेऱ्यो भने संसारभरि त्यस्तो कोसिस पनि भएको छ। जस्तो कि उदाहरणको लागि भन्नुहोस्, त्यस्तो कोसिस तपाईँको एउटा अरब स्प्रिङ अरबमा पनि भयो। सोसल मिडियाको थ्रुबाट लिङ्कअप भएर मान्छे निस्किए। इजिप्टमा ठुलो चाहिँ विद्रोह भयो, तर त्यसले पैदा गर्यो कसलाई त? त्यो विद्रोहको शक्तिबाट, त्यसको शक्तिलाई आफ्नो हातमा लिएर को चाहिँ तपाईँको चाहिँ राज्य सत्ताको अपराटसम्म पुग्यो त भन्दाखेरि मुस्लिम ब्रदरहुड पुग्यो, जसले आफू पुगेको भोलिपल्ट तपाईँको मुस्लिम रुल भन्दै तपाईँको विभिन्न प्रकारका रेस्ट्रिक्सन्स लगाउन सुरु गर्यो। अस्ति भर्खर भारतमा त्यत्रो ठुलो विद्रोह भयो, तर त्यो विद्रोहमा को थिए त भनेर हेर्नु भने सबै मान्छे थिए। जस्तै त्यो विद्रोहमा एकछिनलाई सोच्नुहोस्, आम आदमी पार्टीको पनि मान्छे जान सक्ने भए, कम्युनिस्ट पार्टीका मान्छे पनि जान सक्ने भए, त्यो काङ्ग्रेस पार्टीका मान्छे पनि जान सक्ने भए, सबै किसिमका मान्छे त्यसमा जान सक्ने भए, स्वतन्त्र मान्छे भनेकाहरू पनि जान सक्ने भए, इन्टेलेक्चुअलहरू, विद्यार्थीहरू सब त्यो आन्दोलनमा जान सक्ने भए। तर त्यो आन्दोलनलाई निकास दिने कसले त? त्यो आन्दोलनको पावरलाई कन्सोलिडेट गरेर नेगोसिएट गर्ने कसले
राज्य सत्तासँग त नेगोसिएट नगरी हुँदैन। पावरलाई तपाईँले पावरको यु क्यान स्पिक द ट्रुथ टु द पावर, तपाईँले पावरलाई ट्रुथ त बोल्न त सक्नुहुन्छ, जस्तै आसान्जहरूले बोले। तर परिवर्तन गर्नको लागि तपाईँलाई आइडियोलोजी, दर्शन, खास गरिकन दर्शन, होलिस्टिक अप्रोचको दर्शन चाहिन्छ। अनि त्यस पछाडि त्यो दर्शन अन्तर्गत बन्ने तपाईँको नयाँ शक्ति चाहिन्छ, पोलिटिकल फोर्स चाहिन्छ। त्यो एउटा मान्छे, सबै मान्छेलाई अपिल, मान्छेहरू असन्तुष्ट छन्, एकदम स्वाभाविक कुरा हो। वाल स्ट्रिट मुभमेन्ट भन्नुहोस् अमेरिकाको, भारतकै मुभमेन्टको कुरा अघि मैले गरेँ, त्यो नेपालमै पनि यस्ता मुभमेन्टहरू भइराखेका छन्। मान्छे असन्तुष्ट छ, मान्छेलाई यो सब चिजले मलाई दुःख दिइरहेको छ भन्ने थाहा छ। मान्छे व्यापक रूपमा चाहिँ यो सब चिज बदलिएको हेर्न चाहन्छ। मान्छे त्यो लेभलमा असन्तुष्ट त छ, तर यो बदल्ने दर्शन, एउटा दर्शन मान्छेले गरिरहेछ, तर त्यो दर्शन पाइरहेको छैन। एक्जिस्टिङ दर्शनहरू जुन अघि मैले भने 19th सेन्चुरीमा बनेका दर्शनहरू हामीसँग छन्, तर ती दर्शनले अपिल गर्ने शक्ति गुमाए। अब तपाईँको संसारभरि मार्क्सवादी पार्टीहरू कमजोर हुँदै गए र अब तपाईँको त्यही भारतको अस्तिको आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यहाँ कुनै कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व लिन चाह्यो या नेतृत्व लिने गरी अगाडि आयो भने के हुने भयो भन्दा आम आदमी पार्टीका या अरू पार्टीका मानिसहरू त्यसबाट भाग्ने भए। अब तपाईँको आम आदमी पार्टीको मान्छेले नेतृत्व लिन्छु भन्यो भने अर्को थोक भाग्ने भए, काङ्ग्रेसकोले नेतृत्व लिन्छु भन्यो भने अर्को थोक भाग्ने भए। तर सबैको मनमा उठिरहेको सवाल उस्तै छ, असन्तुष्टि उस्तै छ, प्रश्नहरू, जिज्ञासाहरू उस्तै छ। तर त्यसलाई एड्रेस गर्ने होलिस्टिक अप्रोचको नयाँ फिलोसफिकल अन्डरस्ट्यान्डिङ, फिलोसफिकल प्रोपोजिसन मान्छेको हातमा छैन। नभएपछि तपाईँसँग फिलोसफिकल प्रोपोजिसन भयो भने त्यस अन्तर्गत त्यसको सङ्गठन पनि बन्छ। जस्तै बुद्धिस्ट फिलोसफीकै कुरा गर्नुभयो भने 2500 वर्ष अगाडि जब बुद्धिस्ट फिलोसफी बन्यो, सँगसँगै सङ्घ पनि त बन्यो नि। सङ्गम शरणम गच्छामी नभई त तपाईँको बुद्धिज्म पनि टिक्न सक्दैन भन्ने उनीहरूलाई थाहा थियो नि त। नयाँ दर्शन थियो, नयाँ रूपमा आउन चाहन्थ्यो। कम्युनिस्ट पार्टीको फिलोसफी बनाउँदै गर्दाखेरि मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखेको हो, कम्युनिस्ट इन्टरनेसनल बनाएका हुन् नि त मार्क्स एङ्गेल्सहरूले। त्यसकारण बिना त अर्गनाइज फोर्स त तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा एउटा नयाँ आइडियोलोजिकल इनोभेसन चाहिएको छ, एउटा नयाँ फिलोसफिकल इनोभेसन चाहिएको छ। र त्यो फिलोसफिकल इनोभेसन चाहिँ कम्पार्टमेन्टलाइज एजुकेसन सिस्टमको थ्रुबाट बनेका विज्ञहरू र थ्योरिस्टहरूबाट तपाईँ निर्माण गर्न सक्नुहुन्न। यसको लागि होलिस्टिक अप्रोच चाहिन्छ। यसको लागि मान्छेलाई मान्छेको रूपमा हेर्ने अप्रोच चाहिन्छ। यो अहिलेको स्टेट सिस्टमलाई अल्टिमेट ठान्ने र अहिलेको डेमोक्रेसीलाई अल्टिमेट ठान्ने कुराले त्यो कुरा प्राप्त हुन सक्दैन। त्यसकारण हामीले फ्रेस स्टार्ट गर्नुपर्ने दिन आएको छ। संसारभरि जति पनि फिलोसफिकल अन्डरस्ट्यान्डिङहरू डेभलप भए त्यो करिब 5000 वर्षको भित्रमा डेभलप भए, तिनीहरू प्रयोग भए, त्यसले जीवनलाई रेगुलेट गर्यो, समाजलाई रेगुलेट गर्यो, संस्कृतिहरू निर्माण गर्यो। अब आज आएर संसारका विविध संस्कृतिहरू जो छन्, विविध भाषाहरू जो छन्, यिनीहरूको आफ्नै प्रकारको नलेज सिस्टम पनि छ, आफ्नै प्रकारको लाइफस्टाइल, लाइफ सिस्टम पनि छ, आफ्नै प्रकारको इकोनोमिक सिस्टम पनि छ। यो 19औं शताब्दीमा बनेको दुईटा विचारधाराले संसारभरि यस्तो प्रकारले तपाईँको चाहिँ यस्तो प्रकारले यो संसारभरि चाहिँ छिराइयो र यस्तो प्रकारले यसको हेजिमनी स्थापित गरियो कि संसारभरिका यी विभिन्न प्रकारका तपाईँको चाहिँ नयाँ जर्मिनेट हुन सक्ने ठाउँहरूमा ठ्याक्राकै माथिबाट ल्याएर बिर्को लगाइदिने काम भयो। एकछिनलाई विचार गर्नुहोस्, हाम्रो दक्षिण एसियामा वर्ण व्यवस्थाले ठुलो काम गरेको छ र हाम्रो दक्षिण एसियामा एथनिसिटिजहरू पनि धेरै छन्। यी सबै एथनिसिटिजहरू र यी सबै वर्ण व्यवस्थाले लिएर आएका प्रब्लमहरू, दलित लगायत तपाईँको ब्राह्मणभित्रै पनि एकले अर्कालाई छुवाछुत गर्ने, एकले अर्कालाई ठुलो सानोमा विभाजन गर्ने, यो चाहिँ तपाईँको पोस्ट मोडर्निस्टहरूले भनेको जस्तो मल्टिपल डिभिजनमा चाहिँ तपाईँको सोसाइटीलाई विभाजित गरिदिने सिस्टम हो वर्ण व्यवस्था भनेको। दक्षिण एसियाको सोसाइटीलाई रेगुलेट गर्ने मान्छेहरू, चाहे नेपालको रेजिम, नेपालको राज्यको चाहिँ 250 वर्षको इतिहास हेर्नुहोस्, चाहे तपाईँले भारतको राज्यको इतिहास हेर्नुहोस्, चाहे त्यो अङ्ग्रेज कालमै हेर्नुहोस् या मुगल कालमै हेर्नुहोस् या पछिल्लो समय आएर मोदी कालमै हेर्नुहोस्, यो वर्ण व्यवस्थाको जुन अवधारणा चाहिँ वैदिक चाहिँ तपाईँको दार्शनिक लाइनबाट प्रवेश गरेर स्थापित भएको छ, त्यो अवधारणाले चाहिँ अरुन्धती रहेको भाषामा नयाँ कर्पोरेट क्यापिटलिजमसँग अमालगम गर्न पुगेको छ। त्यो चाहिँ तपाईँको हराएको छैन। क्याप्टेन क्यापिटल त्यहाँभित्र नयाँ तरिकाले एडजस्ट गर्छ क्याप्टेन क्यापिटलले।
अब तपाईँकोमा वर्ण व्यवस्था छ, वर्ण व्यवस्था अनुसार एडजस्ट गर्छ। तपाईँकोमा चाहिँ विभिन्न एथनिसिटिजहरूको बिचमा विभाजन छ, त्यसलाई पनि वर्ण व्यवस्था जस्तै ठुलो सानोमा विभाजन गरिदिन्छ र त्यहाँभित्र छिरेर व्यापार गर्नु पर्यो। त्यहाँभित्र छिरेर तपाईँको चाहिँ क्याप्टेन क्यापिटलले फङ्सन गर्नु पर्यो। एकदम एडाप्ट गरिहाल्छ। यो पैसा जस्तै हुन्छ। पैसा जतिको मायावी चिज संसारमा अर्को केही छैन। पैसाले विष पनि किन्न सक्छ, माया पनि किन्न सक्छ, पैसाले घृणा पनि किन्न सक्छ, हतियार पनि किन्न सक्छ, चक्लेट पनि किन्न सक्छ, खेलौना पनि किन्न सक्छ। पैसाले छिनछिनमा रूप बदल्छ। त्यसै गरेर क्याप्टेन क्यापिटलले पनि छिनछिनमा रूप बदल्न सक्छ र संसारका विभिन्न व्यवस्थाहरूभित्र, समाजका व्यवस्थाहरू है, स्टेट व्यवस्था होइन, समाजका व्यवस्थाहरूभित्र छिरेर तपाईँको चाहिँ यो क्याप्टेन क्यापिटलले सबै तपाईँको अर्ग्यानिक समाजका अर्ग्यानिक व्यवस्थाहरूलाई ध्वस्त बनाइदियो र अब तपाईँ न हिँड्न सक्नुहुन्छ, न तपाईँ सापट्टिमा प्राप्त भएको विचारधाराले तपाईँलाई हिँड्न दिन्छ। किनभने मार्क्सवादले तपाईँको जात व्यवस्था चिन्दैन, वर्ण व्यवस्था चिन्दैन, अनि एथनिसिटिजहरूको बिचको विभाजन चिन्दैन। किनभने मार्क्सको लागि त एउटा फर्मुलामा मार्क्सले सोचेका थिए। मार्क्सको लागि त के हो भने आज पनि कम्युनिस्टहरूले दक्षिण एसियामा दोहोऱ्याइरहन्छन्, पुँजीवादको विकास नभइकन समाजवाद आउँदैन। त्यस्तो किन भनेको त भन्दा मार्क्सले नै भनेका छन् पुँजीवादको विकास भएपछि त्यसको एन्टिथेसिसको रूपमा मजदुरहरूको फौज निर्माण हुन्छ। त्यो फौजले पोलिटिकल पार्टी बनाउँछ र त्यो पोलिटिकल पार्टीले समाजवादमा जान सक्ने त्यसभित्र गुण हुन्छ, त्यो एन्टिथेसिसभित्र भन्ने व्याख्या हो। त्यो व्याख्या अनुसार तपाईँको चाहिँ संसारभरि मार्क्सको पालामा त ब्रिटिस उपनिवेश थियो। यो हाम्रो दुनियाँमा ब्रिटिस उपनिवेशको चाहिँ बारेमा मार्क्सको धारणा के थियो त उपनिवेशवादको बारेमा भन्दा उपनिवेशवाद यो इम्पेरियलिजम इज गुड भन्ने थियो, कोलोनियलिजम इज गुड भन्ने थियो। किन भन्दाखेरि मार्क्सको पनि विचारमा के थियो भन्दाखेरि यी यस्ता मुलुकहरू यिनीहरू अनसिभिलाइज छन्, यिनीहरू औद्योगिक विकास भएको छैन, यिनीहरूमा फ्युडलिजम सामन्तवाद एकदम हाबी छ, यिनीहरूमा चाहिँ सती प्रथा जस्ता खराब व्यवस्था भनेको फ्युडलिजम छ। त्यसकारण यस्ता देशहरू असभ्य छन्। यी देशहरूलाई पुँजीवादको ड्राइभमा लैजानको लागि उपनिवेशवाद काम लाग्छ। त्यसकारण उपनिवेशवाद महत्त्वपूर्ण औजार हो। यसले उनीहरूलाई पुँजीवादमा ट्रान्सफर गरिदिन्छ र पुँजीवादले त्यस पछाडि मजदुरहरूको जाइन्ट फौज निर्माण गर्छ र त्यसले चाहिँ अब समाजवादी क्रान्ति गर्ने हो भन्ने अवधारणा हो। त्यही अनुसार मार्क्सले चाहिँ त्यही व्याख्या अनुसार चाहिँ मार्क्सले उपनिवेशवाद ठिक छ भनेर व्याख्या गरेका थिए। र अहिले हाम्रो समाजमा भइरहेका कम्युनिस्ट पार्टीहरूले पनि पुँजीवादको विकास गर्ने भन्छन् र पुँजीवादको विकास किन गर्ने भनेर चाहिँ भन्दैनन्। जुन मार्क्सको व्याख्या हो त्यो चाहिँ भन्दैनन्। किनभने आजको समयमा चाहिँ के प्रश्न भइसक्यो भने मजदुरहरूको फौज निर्माण हुन्छ र तिनीहरू चाहिँ सर्वहारा मजदुरहरू हुन्छन्, घरबार केही नभएका, र उनीहरूले चाहिँ समाजवादी पार्टी कम्युनिस्ट पार्टी निर्माण गरेर समाजवाद ल्याइदिन्छन् भन्ने कुरा चाहिँ आजको समयमा त्यति सान्दर्भिक देखिँदैन। त्यो लगभग त्यस्तो हुने सम्भव देखिँदैन, छैन कतै पनि त्यस्तो। र कतैका पनि कम्युनिस्ट पार्टीको चाहिँ 80% त छोडिदिनु, 20% पनि सर्वहारा अर्थात् गरिब वर्गका मानिसहरू त्यहाँको नेतृत्वमा पुगेका हुँदैनन्। भनेपछि तपाईँको चाहिँ यो सिस्टम यसरी फङ्सन गर्छ भन्ने ठानिएको थियो। त्यसकारण यो दुईटा विचारधारा झ्याप्पै आउँदाखेरि के भयो त भन्दाखेरि यो झ्याप्पै आउनको लागि फेरि त्योभन्दा पहिलाको तपाईँको साम्राज्यवादले संसारभरिबाट हामी सबैबाट लुटेर लगेको सम्पत्तिले निर्माण गरेका ठुल्ठुला जाइन्ट राज्य सत्ताहरू जो उनीहरूले निर्माण गरे त्यसैको हाम्रै पैसाको बलले हामीमाथि लादेका हुन्। फेरि त्यो त्यसरी आएको चिजले हाम्रो समाजलाई ठिकसँग चिन्न सकेन। नसकेको हुनाले सजिलो कुरा के भयो भन्दाखेरि अब दलितको समस्या कसले समाधान गर्ने त भन्दाखेरि अब वर्ग सङ्घर्ष भन्यो भने त वर्ग सङ्घर्षभित्र दलितलाई हेर्ने दृष्टिकोणै छैन, अर्थात् हाम्रा एथनिसिटिजहरूलाई हेर्ने दृष्टिकोणै छैन। यहाँभित्रको युनिक नलेज सिस्टम, युनिक सोसाइटीभित्रको चाहिँ युनिक चाहिँ कल्चरल सिस्टम र तिनीहरूको आफ्नै हरेक युनिक सोसाइटीको आफ्नै ब्याकग्राउन्डमा जरामा रहेको चिज, जरामा रहेको बीजबाट विकास नभए, अर्ग्यानिकली विकास नभए त न विकास हुँदो रहेछ, न आधुनिकता हुँदो रहेछ, न तपाईँको चाहिँ डेमोक्रेसी लोकतन्त्र हुँदो रहेछ, केही पनि हुँदो रहेछ भने यो चिजलाई हामीले मिस गऱ्यौँ यो बिचमा 20औं शताब्दीभरि। र अब चाहिँ नयाँ अपराइजिङ सुरु भएको छ। त्यो नयाँ अपराइजिङलाई नेतृत्व गर्नको लागि अब हामीलाई नयाँ दार्शनिक इनोभेसन चाहिएको छ। र मेरो प्रपोजिसन के छ भने आजको समयमा जसरी कर्पोरेट क्यापिटलिजमले काम गर्छ अथवा भने इन्टरनेटले काम गर्छ,
संसारभरि युएनको बडीले चाहिँ तपाईँको संसारभरिको इन्टरनेटलाई व्यवस्थापन गर्छ। तर संसारभरि जहाँ पनि तपाईँ होस्ट राख्न सक्नुहुन्छ, सर्भर राख्न सक्नुहुन्छ। त्यसै गरिकन युनिक रूपमा हरेक सोसाइटी ग्रो हुने ठाउँ पाउन पर्यो र त्यसलाई फेसिलिटेट गर्ने एउटा युएनको इन्टरनेटको बडी जस्तै केही न केही बडी चाहिँ हामीले चाहिँ एउटा भर्चुअल बडी चाहिँ संसारभरि निर्माण गर्न सक्छौँ। तर एकदम एम्पायर बनाउने कन्ट्रोलिङ मेकानिजमको रूपमा तपाईँको चाहिँ नलेज, मान्छेको ब्रेनदेखि लिएर मान्छेको मिडिया मार्फत ब्रेन अनि मिलिटरी मार्फत बडीमा कन्ट्रोल गर्ने जुन डेमोक्रेसीको नाममा जुन काम भएको छ र यसलाई ढाकछोप गर्ने इन्टेलेक्चुअल फ्रड भएको छ, त्यसको विरुद्धमा एउटा नयाँ प्रकारको इन्टेलेक्चुअल, एउटा प्रकारको फिलोसफिकल इनोभेसन चाहिँ अब कोलाबोरेटिभ इफोर्टबाट मात्रै निर्माण हुनसक्छ। अब यसलाई चाहिँ कोलाबोरेसनभन्दा बाहिरबाट गर्न खोज्यो आजको समयमा दुईजना मान्छे एकजना मान्छेले मात्रै गर्न सक्दैन। त्यसकारण कोलाबोरेटिभ इफोर्ट चाहिन्छ। त्यो कोलाबोरेटिभ इफोर्ट चाहिँ मल्टिपल सोसाइटीको मल्टिपल अनुभवहरूका आधारमा मल्टिपल मान्छेको खुसहालीको लागि कुन प्रकारको विकास, कुन प्रकारको स्वतन्त्रता, कुन प्रकारको लोकतन्त्र भन्ने कुराको चाहिँ संसारभरि एउटा नयाँ डिबेट चलाउन जरुरी छ र निचोरिएर आएको फिलोसफिकल अन्डरस्ट्यान्डिङलाई होलिस्टिक अप्रोचमा लिएर हेरिसकेर त्यसअनुसार हामीले चाहिँ नयाँ प्रकारको एउटा फिलोसफिकल इनोभेसनमा जान जरुरी छ। आजको समयमा डेमोक्रेसीको मिथक पनि काम नगर्ने अवस्थामा पुगेको हुनाले एन्ड अफ डेमोक्रेसी चाहिँ मेरो हिसाब किताबले, सन रोजनबर्गको हिसाब किताबले होइन, मेरो हिसाब किताबले सही थेसिस हुन पुगेको छ। अब नयाँ चिन्तनको समय आयो भन्ने मेरो भनाइ छ। अहिले मेरो यो कुरा अहिले यति नै राखेँ। अब यहाँ मलाई प्रश्नहरू एकजनाले सोध्नु भएको छ, कमल पुनले सोध्नु भएको छ, इज इट पोसिबल द क्लास अफ हिन्दू सिभिलाइजेसन इन नेपाल? Can indigenous or identity politics be emerging factor in Nepal's democratic process? नेपालमा मात्रै होइन, इन्डिजिनस आइडेन्टिटीको जुन कुरा छ नि, इन्डिजिनसनेस भनेको सबको हुन्छ। हेर्नुहोस्, इन्डिजिनसनेस भनेको लिम्बूको, तामाङको अथवा मधेसीको, नेपालको कन्टेक्स्टमा मधेसीको, थारूको मात्रै हुँदैन। इन्डिजिनस भनेको चाहिँ ब्राह्मणको पनि हुन्छ, क्षेत्रीको पनि हुन्छ, सबको इन्डिजिनस क्वालिटी हुन्छ। तर त्यो जस्तै अहिलेको जुन मोडर्नाइजेसनको नाममा अथवा डेमोक्रेसीको नाममा संसारभरि जुन क्याप्टन क्यापिटलको राज भयो, त्यो क्याप्टन क्यापिटलको राज हुने क्रममा चाहिँ तपाईँको चाहिँ यहाँको वर्ण व्यवस्था, पहिलेदेखि आएको वर्ण व्यवस्था जसले अनलिमिटेड रूपमा समाजहरूलाई, परिवारहरूलाई, एउटै ब्राह्मण समाजलाई पनि अनि क्षेत्रीय समाजलाई पनि मल्टिपल हायरार्कीमा विभाजन गरिदिन्छ, ठुलो सानोमा विभाजन गरिदिन्छ र कलेक्टिभ इफोर्ट लगाउन दिँदैन। यो दुईटा चिजको अमालगम जुन भइरहेको छ, यो चिजलाई ओभरकम गर्नको लागि पनि तपाईँले सबभन्दा पहिला आफ्नो जरामा पुग्नुपर्ने हुन्छ। तपाईँले कसरी आफ्नो समाजलाई कन्सोलिडेट कसरी गर्नुहुन्छ? र आजको समाज त एउटा एथनिसिटीको समाज हुँदैन, मल्टिपल एथनिसिटीको समाज हुन्छ भने मल्टिपल एथनिसिटीको समाजलाई, मल्टिपल एथनिसिटिजहरूको नलेज एक ठाउँमा आउने एउटा नेगोसिएबल स्पेस कसरी निर्माण गर्नुहुन्छ? र त्यस पछाडि गएर तपाईँको युरोपियन नलेज पनि होला, जापानिज नलेज होला, चाइनिज नलेज होला, त्यसलाई पनि कोलाबोरेट गर्ने स्पेस कसरी निर्माण गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यसरी कोलाबोरेट गर्न थालेपछि त तपाईँको आइडेन्टिटी पोलिटिक्स पनि स्वत तपाईँको पावरमा आइहाल्यो नि, त्यसले पनि स्वत समाजको नयाँ ज्ञान निर्माणमा कन्ट्रिब्युट गर्न थाल्ने भयो। त्यसको लागि तपाईँको पुरानो ठाउँमा फर्केर चाहिँ हुँदैन। आइडेन्टिटी पोलिटिक्स भनेर तपाईँको ढ्याङ्ग्रो ठोकेर चाहिँ हुँदैन। आइडेन्टिटी पोलिटिक्स तपाईँले आफूलाई इम्पावर गर्ने, मैले चाहिँ त्यसमा लिम्बू भाषाको माङ्गेना भन्ने शब्द प्रयोग गरेको छु। मान्छेको शिर झुकाइएको छ भने मान्छेको शिर उठाउने कुरा त पहिलो कुरा हुँदै हो। त शिर उठाउने सँगसँगै तपाईँको शिर उठिरहनको लागि चाहिँ इनोभेसन चाहिन्छ, तपाईँको नयाँ नयाँ आविष्कार चाहिन्छ, विचारहरूमाथि प्रयोग चाहिन्छ। समाजलाई प्रयोगमा लग्यो भने मात्रै प्रयोगबाट नयाँ प्रयोग, प्रयोगबाट नयाँ प्रयोग अनि समस्याहरूमाथि नयाँ छलफल हुँदै अगाडि जान्छ। तर अहिले चाहिँ संसारभरिको समाज हेर्नु भने ब्याकवर्ड रोलिङ देखिन्छ। किनभने अब तपाईँको भारतमा मोदीको उदय पछाडि हिन्दू अन्धताको पनि उदय भयो
र तपाईँको आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडि जसरी दलितहरूलाई हत्या गरिन्थ्यो, पत्रकारहरूको चाहिँ हत्या गरिन्थ्यो, बोलेको लेखेको भनेर लेखकहरूको हत्या गरिन्थ्यो भारतमा, त्यही भइरहेछ नि त, उल्टो दिशामा रोल डाउन भइरहेछ। त्यसकारण यो आजको समयमा यो एन्ड अफ डेमोक्रेसीको क्राइसिस हो। यो क्राइसिस चाहिँ फिलोसफीको पनि क्राइसिस हो, त्यसकारण उल्टो दिशामा गइरहेछ। त्यसकारण तपाईँले जस्तै ब्राह्मणहरूले नयाँ नेगोसिएबल स्पेस खोज्ने हो, क्षेत्रीहरूले पनि नयाँ नेगोसिएबल स्पेस खोज्ने हो, तपाईँको वैश्यहरूले पनि खोज्ने हो, अरू इथनिसिटिजको मान्छेहरूले पनि, इन्डिजिनियस इथनिसिटिजको मान्छेहरूले पनि नयाँ नेगोसिएबल स्पेस खोज्ने हो। तर त्यो नेगोसिएबल स्पेस खोज्नको लागि तपाईँलाई चाहिँ मोदीको हिन्दू नेसनलिजमले बाटो छेकिरहेछ भने त्यसको विरुद्धमा लड्नको लागि पनि त्यही नेगोसिएबल स्पेस चाहियो। त्यो नेगोसिएबल स्पेस पहिला आइडियाको लेभलमा बन्ने भयो, फिलोसफीको लेभलमा बन्ने भयो, त्यसपछि त्यसलाई अर्गनाइजेसनको रूप पनि लिन सक्ने भयो। त्यो अर्गनाइजेसन चाहिँ तपाईँको कुनै चाहिँ स्ट्रङ अर्गनाइजेसनको रूपमा जान सक्ने भयो भने अर्को सोसल अर्गनाइजेसनको रूपमा पनि जान सक्ने, दुईटै अर्गनाइजेसन। सोसल अर्गनाइजेसन बिना तपाईँको सोसाइटीभन्दा बाहिरबाट, जस्तो कि नेपालकै माओवादी आन्दोलनको अनुभव हेर्दाखेरि तपाईँको सोसाइटीभन्दा बाहिर चाहिँ आउटफिटको रूपमा, विद्रोहीको रूपमा केही मान्छेहरू सोसाइटीबाट फुत्त निस्केर एउटा नयाँ आर्टिफिसियल सोसाइटी बनाउँछन्, अनि त्यो आर्टिफिसियल सोसाइटीले पार्टी बनाउँछ र त्यसले आफ्नो इकोनोमी बनाउँछ, सबै थोक बनाउँछ, अनि राज्य सत्तामा आक्रमण गर्न आइपुग्छ। तर त्यो राज्य सत्तासँगको नेगोसिएसनमा उसको कहाँनिर फेल खान्छ भन्दाखेरि सोसाइटीमा चाहिँ नयाँ रिअर्गनाइजेसन भएको हुँदैन। त्यहाँ आइपुग्दाखेरि एसिमिलेसन हुने ठाउँमा गएर फेल खाइदिँदो रहेछ। त्यसकारण यो त एउटा दर्शनको रूपमा सोसाइटीको पनि रिअर्गनाइजेसन गर्ने र राज्यको पनि रिअर्गनाइजेसन गर्नको लागि पोलिटिकल फर्मेसन पनि नयाँ ढङ्गले रिअर्गनाइज गरेर जाने, यो दुईटै कुरालाई सँगसँगै लिएर जाने एउटा नयाँ बाटो हुनसक्छ भन्ने मेरो प्रपोजिसन छ। यसमा मैले भनिहालेँ मेरो मात्रै कामले पुग्दैन, धेरैजनाको कोलाबोरेसन चाहिन्छ र व्यापक धेरै मान्छेको कोलाबोरेसनबाट यो चाहिँ हुनसक्ने, यो आइडियाजहरू निर्माण हुनसक्ने सम्भावना रहन्छ। र यसमा चाहिँ के हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि विज्ञहरूले यो काम गर्नेवाला छैनन् र ट्रेडिसनल विद्वानहरूले पनि यो काम गर्नेवाला छैनन् र क्रिटिसिजमको लेभलमा मात्रै अडिएका विद्वानहरूले पनि आजको समयसम्म ठिकै काम हो, राम्रो काम हो, एकदम प्रशंसा गर्नुपर्ने, फेलिसिटेट गर्नुपर्ने काम हो। तर परिवर्तन गर्ने बाटो खोज्ने बेलामा चाहिँ यही आजसम्मको चाहिँ जुन लोकतन्त्रको अथवा आधारभूत डेमोक्रेसी, मार्क्सवाद पनि डेमोक्रेसी नै हो, त्यसको चाहिँ सिद्धान्तको घेराभित्र मात्रै जवाब खोज्ने कोसिस गरिरहेको देखिन्छ, अथवा त्यो घेराभित्र नै सपना देख्ने कोसिस गरिरहेको देखिन्छ। मेरो विचार के छ भने यो घेरा तोडेर नयाँ सपना देख्न थाल्नुपर्ने छ। धन्यवाद, धेरै धन्यवाद तपाईँहरू सबैलाई। र अर्को प्रश्न यहाँ आएन, त्यसकारण तपाईँहरूलाई प्रश्न राखिदिनको लागि म अनुरोध गर्छु। अहिले प्रश्न आएन भने पनि हामी भविष्यमा पनि चाहिँ छलफल जारी राख्न सक्छौँ, छलफल जारी राख्नु पर्ने नै छ। र यो अवसर उपलब्ध गराइदिनु भएकोमा म पब्लिक नामाका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो हेर्नुहुने र अहिले हेरिराख्नु भएको र पछि पनि हेर्नुहुने सबै मित्रहरूलाई एउटा नयाँ खालको सोचाइ, नयाँ खालको चिन्तनमा लाग्नको लागि म आफ्नो तर्फबाट अनुरोध पनि गर्दै, आह्वान पनि गर्दै यो अहिलेको यो लाइभ कार्यक्रम यहीँ अन्त्य भएको घोषणा पनि गर्दछु। धेरै धेरै धन्यवाद।